नेपालको अस्तित्वलाई किस्तामा समाप्त पार्ने दुस्वप्न देख्छ भने इन्डो वेस्टका पाल्तु कुत्ता जस्ता विद्वानहरूले गर्दा पनि नेपालमा बेला बेलामा समस्या आएको छ। टाढा चढेर अमेरिका पुगिन्न भन्ने जस्ताको पनि कुरा उहाँले गर्नु। कृष्णबहादुर महराले चाहिँ त्यो फाइल रोकिया थियो भनेर उहाँले भन्नुभयो। चाहिँ आइमाहरू राखेर बसेका छन् कम्युनिस्ट पार्टीका नेताहरू। त्यो अपराधी नक्साभित्र कैद गरेका छन् जो जलाउन र घृणा गर्न योग्य छ। त्यो कुनै नक्सै होइन, त्यो नेपाल विरोधी एउटा फोस्रो कागज हो, त्यसलाई हामी जलाउँछौँ। ट्रम्प सन्की छन्, मनमौजी छन्, रङ्गीन मिजाजको छन्, हर्फन मौला टाइपको छन्, बिन्दास छन् होइन, दुनियाँ थरी छन्। कहिले पोर्न स्टारसँग उनको सम्बन्धको विषयमा रङ्गीन कथाहरू आउँछ। अब हामीले दृढतापूर्वक एउटा घोषणा र हिम्मत गर्न सक्नु पर्यो। लगाउनुहोस्, त्यति पनि नसके तपाईले सीमा रेगुलेट गर्नुहोस्, भिसा पासपोर्ट लागू गर्नुहोस्। अब अर्ब जनसङ्ख्या भएको देशका जनता यता आएर पिसाब फेरे भने पनि यो देश बग्न सक्छ। अब माताश्च पिता तुमेव सर्वम मम देव टाइपले देशभक्त सरकार जसले नाकाबन्दीको कडाभन्दा कडा प्रतिरोध गरेको छ, युद्धभन्दा चर्कमी। मैले अघि पनि उहाँलाई अनौपचारिक कुराकानीमा भनेको थिएँ, रातभरि निन्द्रा लाग्दैन, घाँस रुच्दैन। तपाईँको माधव नेपालका मान्छेहरूलाई सोध्यो भने केपी ओलीका मान्छेले कसले केटी राखेका छन्, सब नाम समेत ठेगाना समेत भनिदिन्छन्। केपी ओलीका मान्छेले सोध्यो भने माधव नेपालका मान्छेले कस्ता केटी राखेका छन् सब भनिदिन्छन्। र कसैलाई कारवाही नहुने, त्यो महरालाई मात्रै किन कारवाही हुने? के भन्छन् भने सी जिनपिङ पहिले दिल्ली गयो, मोदीलाई फोन गर्न लगायो, अनि मात्रै यहाँ नेपालमा आयो। यहाँ कोही एक दुईजना मान्छेहरूलाई सेलिब्रिटी बनाएर जनताको आँखा छारा हाल्ने र आफू चाहिँ मालाफानी र लिपुलेख चाहिँ अहिले उनीहरूले देखि लिएर सारा भयभरको नेपाली भूभाग चाहिँ तपाईँको चाहिँ नि आफ्नो नक्सामा देखा पर्यो। त्यो हट्दै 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 आत्मसमर्पण गर्दै जानु नक्सा छाप्ने। अब म अझै पनि अन्तिम अनुरोध गर्छु केपी ओलीलाई, यसलाई एकदमै उत्तेजक बनाएर अलि उग्र तरिकाले कुण्ड पानी मुन्न बुद्धि, कलमबाज हुनुहुन्छ, शब्दको जादुगर हुनुहुन्छ, लट्ठै पार्नुहुन्छ। तर कहिलेकाहीँ चाहिँ मलाई बहुत दुःख लाग्छ। मत गर्नुहोस् न, राजा रजौटाहरू उन्मूलन गरिरहेको बेला नेपालको राजालाई पनि एउटा रजौटाको हैसियत दिउँ। नेपाल कम्युनिस्ट पार्टी हुँदैन थियो भने यो देश धेरै अगाडि सिक्किम बनिसक्थ्यो। सिक्किमीकरणबाट देशी बुहारी आउन साथ हातमा नागरिकता दिनुपर्छ, मङ्गलसूत्र। केपी ओलीलाई त्यो किडनीको रोग नलागेको भए अहिलेसम्म सिरियाको प्रधानमन्त्रीलाई हटाए जस्तो उहाँलाई पनि जनताले घेरा हालेर हटाइसक्थ्यो। प्रधानमन्त्रीले भन्नुभयो म यहाँ काठमाडौँ हेर्दिनँ, सहर हेर्दिनँ, गाउँ हेर्छु। कोठा बैठकमा नेताहरूकोमा, उहाँकोमा छैन होला। उहाँ त अब सडकमा हुनुहुन्छ। हात थाप्ने मङ्गन्ते भएपछि हेप्छन्। गौतम जस्तालाई त उनीहरूले माथिबाट हुत्याएर सडकमा फालिदिएका छन्। आओस् नआओस् के सडकहरू छ, हामी त सडकमा जान्छौँ नि, हामी त सडकमै छौँ। मिडियाका साथीहरूले यदि साथ दिए भने म चाहिँ भारतीय विस्तारवादीहरूको भण्डाफोर गर्न तयार छु। प्रधानमन्त्रीले प्रष्ट रूपमा भन्नुपर्छ कि भारतको सुरक्षाको जिम्मा अब हामी नेपालीहरूले लिनुपर्ने दिन चाहिँ समाप्त भयो। यसमा रगत पसिना आँसु चाणक्यले समेत नेपालको नामलाई गौरवान्वित गरेका छन्। यो ख्यात राष्ट्रघाती प्रश्न गरेका थिए बिपी कोइरालाले। यो कुराकानी गराउन गइरहेको छु। राजनीतिक विश्लेषक, वरिष्ठ पत्रकार, राष्ट्रवादी चिन्तक प्रेम कैदी र नेकपाका युवा नेता, बौद्धिक व्यक्तित्व पुण्य गौतम, दुवैजनालाई स्वागत छ एभरेस्ट टिभी। हजुर नमस्कार, धन्यवाद। म कैदी सरबाट कुराकानी सुरु गरौँ। भारतले नेपालमाथि पटक पटक हस्तक्षेप गर्दै आएको छ। अहिले चाहिँ जति सीमा ऊ सारेर हस्तक्षेप गर्दै जान्थ्यो त्यसलाई चाहिँ खतरकै उसले संस्थागत गरेको छ। आफ्नो देशको नक्सामा नेपालको भूमिलाई हालेर एक किसिमको कब्जाको सन्देश विश्वभरि नै त्यो सन्देश जाने गरी उसले आफ्नो नक्सामा नेपाली भूमि कब्जा गरेको छ। लिपुलेख, लिम्पियाधुरा र कालापानी। यो विषयलाई तपाईँले कसरी हेरिराख्नु भएको छ? अनि यो विषयलाई मैले सर्वप्रथम 2037 सालमा उठाएको हुँ र यो कसरी नक्सा बनाइएको छ, कसरी षड्यन्त्र गरिएको छ, कसरी त्यहाँ सेना आयो भन्ने कुरा मेरो पहिलो लेख खसखास साप्ताहिक भैरवमा 2037 सालमा निस्केको थियो। र मैले त्यसको लागि केही मेटेरियल त आफै त्यो क्षेत्रमा गएका कुनै नेपाल सरकारका आधिकारिक एउटा कुनै कर्मचारीबाट लिएको थिएँ। त्यो नक्सा, त्यो त्यहाँ भएको सबै कुरा, कसरी चाहिँ नि नेपालका कतिवटा गाउँ कसरी चाहिँ नि तिनीहरूले आफ्नोमा पारे र कसरी चाहिँ नि नक्कली कालापानी भन्ने दह बनाए, कसरी चाहिँ नि लिम्पियाधुराबाट त्यो सबै चिजहरू सारे भन्ने कुराको बारेमा मैले 37 सालमा लेखेँ। तर मभन्दा अगाडि
भैरवाकै एकजना पत्रकार हुनुहुन्थ्यो दिल्ली प्रसाद आचार्य भन्ने, उहाँले चाहिँ नि त्योभन्दा अगाडि नै यो कुरा 30 सालतिर लेखिसक्नु भएको थियो। तर त्योभन्दा अगाडि यो नेपालको त्यो जुन त्यो क्षेत्रको बारेमा केही त बद्रीदत्त पाण्डेको तपाईँको कुमाऊँ भन्ने पुस्तकमा पनि छ र कुमाऊँ गढवाल भन्ने पुस्तकमा छ र बाँकी चाहिँ तपाईँको के छ भन्दाखेरि योगी नरहरिनाथले खास गरी त्यहाँका जुन ब्यासी भन्ने जनजाति छ त्यो एरियामा बस्ने त्यो ब्यासीहरूको 12 व्यास र 14 चौदास भन्ने चाहिँ त्यो नेपालीहरूकै भूमि हो। जसरी तपाईँको चाहिँ तल कञ्चनपुरमा जुन 2टा गाउँहरू छन् नि नेपालका 2टा गाउँ, त्यस्तै गरेर माथि पनि ती नेपाली गाउँहरू हुन् र तिनीहरूको सब तिरो तारो सबै यतातिर हुन्छ भन्ने भइरहेको थियो। पछि नेपाली काङ्ग्रेसको सरकार आइसकेपछि 7 सालमा तपाईँको यहाँ राणा काङ्ग्रेस सरकार बन्यो। त्यसपछि गएर नेपाली काङ्ग्रेसको एकमना सरकार मातृकाको नेतृत्वमा आउँदाखेरि उनीहरूले चाहिँ इन्डियन आर्मीलाई यहाँ इन्डियन चेकपोस्ट राख्ने तपाईँको सम्झौता गरेर इन्डियन आर्मी यहाँ आएर ठाउँ ठाउँमा तपाईँको प्यारामिलिट्री आएर ठाउँ ठाउँमा बस्यो उत्तरी चेकपोस्टहरूमा। र त्यसमा एउटा चेकपोस्ट चाहिँ कहाँ बनायो भने उनीहरूले नेपाली भूमि नै भनेर बनाएको चेकपोस्ट हो त्यो पहिले सुरुमा। र तर 62 तिर जब चाइनासँग वार पर्यो त्यसको महत्त्व उनीहरूलाई थाहा भयो र उनीहरूले कन्स्ट्रक्सनहरू अझ बढी बनाउँदै गए। नेपाल सरकारले दबाब दिँदै गयो, उनीहरूलाई हटाउने प्रेसरहरू गरिरह्यो, तर उनीहरू त्यहाँबाट हटेनन् र हामीले त्यसको विरोध गरिरह्यौँ। विरोध गर्दा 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 त्यही क्षेत्रको जनप्रतिनिधि प्रेमसिंह धामीले यो कुरालाई अझ यो खास गरी चाहिँ 48-49 सालमा आइसकेपछि उहाँले चाहिँ प्रेसबाट यो कुरा उठाउनु भयो र उहाँले लेख्नुभयो, यो कुरा मैले धेरै लेखेँ भने अब 1 हप्ता हो मेरो जिन्दगी रहने भनेर लेख्नुभयो। 1 हप्तामा उहाँलाई चाहिँ नि नुवाकोटमा तपाईँको खसालेर मारियो र नेकपाभित्र मदन भण्डारी, प्रेमसिंह धामी, वामदेव गौतम र अझ तिनीहरूभन्दा पनि अझ विशिष्ट सिपी मैनालीहरू, मोहनचन्दहरू, यिनीहरू देशभक्तहरू थिए। उनीहरूले यो कुरालाई विशेष रूपमा उठाइरहेका थिए। यो कुरालाई एउटा लाइफलाइनको रूपमा कम्युनिस्ट पार्टीको लाइफलाइनको रूपमा यसलाई अगाडि बढाइरहँदा पछि त्यहाँ कम्युनिस्ट पार्टीभित्र 2 प्रकारको धार देखा पर्यो। एक थरी मान्छेहरूले खास गरी टनकपुर गिरिजाप्रसाद कोइरालाले इन्डियालाई सुम्पिसकेपछि टनकपुरको विरोधमा सारा राष्ट्र उत्रिसकेपछि कम्युनिस्ट पार्टीभित्रै खास गरी केपी ओली चाहिँ तपाईँको चाहिँ इन्डियासँगको सम्झौतालाई चाहिँ महत्त्व दिएर र यतापट्टि चाहिँ तपाईँको लिम्पियाधुरा लिपुलेखको कालापानीको कुरा गर्नेहरूलाई र उतापट्टि टनकपुर चाहिँ सम्झौता गर्नुहुन्न भन्नेहरूलाई उहाँले भित्रबाट हतोत्साहित गर्न थाल्नुभयो र उहाँ कम्युनिस्ट पार्टीभित्रको झापा खास गरी विद्रोहमा सबभन्दा पछाडि लाग्ने कमजोर उहाँको रामनाथ दाहालको खालि विद्यार्थी मात्रै हो। उहाँको खास आन्दोलनमा भूमिका थिएन। तपाईँको चाहिँ मोहनचन्द, सिपी, आरके तिनीहरूको जस्तो भूमिका उहाँको होइन। नेत्र कुइकेल उनीहरूको जस्तो भूमिका होइन। रामनाथ दाहालको जस्तो भूमिका होइन। रामनाथका पढ्न जाने विद्यार्थी हो उहाँ र यी नेताहरू जुन कम्युनिस्ट नेताहरू छन् यिनीहरूसँग को छ त्यही नक्सलवादीहरूसँग भनेर खोजीको दौरानमा उहाँ गिरफ्तार पर्नुभएको। तर पछि उहाँले चाहिँ यसरी पार्टीभित्र चाहिँ एउटा गुट बनाउनु भयो कि उहाँ चाहिँ अब अहिले सर्वशक्तिशाली नेता कम्युनिस्ट नेताको रूपमा उहाँ आउनुभयो। झापा विद्रोहको प्राधिकार पनि उहाँ हुनुभयो र त्यसपछि गएर उहाँले चाहिँ जनयुद्धका जुन नेताहरूलाई ल्याएर आफूसँग गाएपछि जनयुद्धदेखि लिएर जनआन्दोलनमा पनि उहाँको भूमिका कस्तो थियो। उहाँ जनआन्दोलनको खास पक्षमा, सङ्घीयताको पक्षमा अथवा गणतन्त्रको पक्षमा उहाँ हुनुहुन्न थियो। उहाँ यस्ता कुरा गर्दाखेरि प्रेसमा उहाँले बोलेका कुराहरू अहिले पनि मसँग कटिङहरू सुरक्षित छन्। उहाँले सङ्घीयताले सन्काहरूको हो यो भनेर भन्नुभएको थियो। अहिले त्यही सङ्घीयता उहाँ चाहिँ उहाँ वकालत गरेर हिँड्नु भएको छ। फेरि उहाँले के पनि गर्नुभयो, त्यो के अरे ऊ गर्दाखेरि ठेलागाडा चढेर अमेरिका पुगिन्न भन्ने जस्ताको पनि कुरा उहाँले गर्नुभएको। उहाँका अनेक थरी त्यस्ता कुराहरू उहाँ सबैलाई थाहा छ। र अहिले उहाँ नै प्रधानमन्त्री भएको बेलामा उहाँले के गर्नुभयो, उहाँ नेपाली जनताले उहाँलाई चाहिँ ल चिनमा गयो, सम्झौता गर्यो, वैकल्पिक मार्ग लिने भयो
र इन्डियासँग पनि झुकेन भन्ने खालको भएर सबले उहाँलाई भोट हाले। तर उहाँले के गर्नुभयो त, चुनाव जितेर आइसकेपछि बावर सम्मेलनमा जाने, चाइनाबाट तपाईँको जुन रेल ल्याउने, मोटर ल्याउने, BRI-मा सिग्नेचर गर्ने काम उहाँले गर्नु भएन। BRI-मा सिग्नेचर त प्रचण्डले गरे उहाँले गर्नुभएको छैन। अहिले पनि BRI-को कुराहरूमा र चाइनासँगको लेनदेनमा उहाँ चाहिँ खोइ त ब्याङ्क टु ब्याङ्क रिलेसनै छैन। हामीले अहिले पनि इन्डियन र अमेरिकन ब्याङ्क थ्रुमा जानुपर्छ, यो कुरा मैले 1000चोटि बोलिसकेँ। खोइ त उहाँले कहिल्यै त्यसमा करेक्सन गर्नु भएन। चाइनासँगको रिलेसनको बारेमा जुन कुरा गरिन्छ नि, इभन कतिसम्म भयो भने हाम्रो डक्टर चाहिँ नि पुण्य गौतमले अघि भन्नुभयो, उहाँले के भन्नुभयो भन्दाखेरि यो सी जिनपिङ आएकोमा यो सरकारको अत्यन्त ठुलो सफलता, यसलाई धेरैले बाधा पारेका थिए भन्नुभयो। तर यहाँ मैले एकतिरबाटमा के सुने भने सी जिनपिङलाई ल्याउन र BRI ल्याउनलाई चाहिँ नि प्रचण्डहरू लागिरहेको र मिलेनियम त्यो चाहिँ कर्पोरेसनवाला चाहिँ ल्याउनलाई चाहिँ नि KP ओली लागिरहेको र मिलेनियम कर्पोरेसनको विरोध गर्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले अस्ति कान्तिपुरको अन्तर्वार्तामा स्वीकार्नुभयो। त्यो महरालाई, कृष्णबहादुर महराले चाहिँ त्यो फाइल रोकिया थियो भनेर उहाँले भन्नुभयो र त्यसो भएपछि त्यो कृष्णबहादुर महरामाथिको चाहिँ जुन त्यो पर स्त्री गमनको केस हो नि, त्यो पनि त आखिर चाहिँ तपाईँको यो मिलेनियमको फाइल रोके बापत हो भन्ने देखियो नि। नत्र पर स्त्री गमन त त्यो पार्टीभित्र कहीँ तपाईँको बालिका खड्का कराएर हिँडिरहेकी छ। त्यो 1 नम्बर क्षेत्रको चाहिँ नि त्यो मुख्यमन्त्रीले चाहिँ उसलाई 10 वर्षसम्म उसको शारीरिक शोषण गर्यो भनेर खोइ त त्यस्तामाथि कारवाही भइरहेको। यहाँ जम्मै नेताहरूका तपाईँको चाहिँ नि उनीहरूले कोठामा यहाँ चाहिँ नि आइमाहरू राखेर बसेका छन् कम्युनिस्ट पार्टीका नेताहरू। तपाईँको माधव नेपालका मान्छेहरूलाई सोध्यो भने KP ओलीका मान्छेले कसले केटी राखेका छन् सब नाम समेत ठेगाना समेत भनिदिन्छन्। KP ओलीका मान्छेले सोध्यो भने माधव नेपालका मान्छेले कस्ता कस्ता केटी राखेका छन् सब भनिदिन्छ। र कसैलाई कारवाही नहुने, त्यो महरालाई मात्रै किन कारवाही हुने? के महराले चाहिँ काङ्ग्रेसमा मिलेर प्रचण्डलाई प्रधानमन्त्री बनाउने सहमति गरायो भनेर उसलाई चाहिँ त्यसमा चाहिँ दूरबीन लगाएर फसाएको हो त? अब यस्तो प्रकारको अवस्था अहिले यहाँ देशमा भइरहेको छ र यस्तो प्रकारको लडाको र उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि जब नेपाली जनताले देशभक्त नेता भनेर उहाँलाई भोट दियो, 2/3 को करिब पुग्नुभयो र उहाँ त्यति बेला चाहिँ चाइना नगएर उहाँ चाहिँ इन्डियातिर लाग्नुभयो र इन्डियामा गएर उहाँले अरुण थर्ड चाहिँ तपाईँ 30 वर्षको लागि बेच्नुभयो भनेर कमल कोइराला पुरानो मैले पनि मान्ने कम्युनिस्टले तपाईँको अन्नपूर्ण पढेँ र म छक्कै परेँ। म दिल्लीमा थिएँ, मलाई चाहिँ नि प्रधानमन्त्रीको चाहिँ प्रधानमन्त्री त्यति बेला त्यहाँ दिल्ली जाँदाखेरि मलाई चाहिँ त्यहाँ दूतावासको एकजना साथीले मलाई तपाईँ त भोजमा आउनु होला नि डिनरमा भन्यो। म ठिक्क तयार भएर मैले सुरुवाल आइरन गरौँ भनेर तपाईँको चाहिँ कनाट प्लेसमा घुमिरहेको थिएँ। त्यही बेला एकजना पत्रकार भेटियो, तपाईँ किन आउनुहुन्छ? त्यहाँ त यहाँ अरुण बेच्न आएको र इन्डियनहरूको चाहिँ नि प्लानमा आएको, त्यो त नेपालीहरूको प्लान त चाइना जाने थियो नि, त्यता गएन भनेर भने त्यहाँ पत्रकारले। त्यसपछि म पार्टीमा गइनँ। त्यो पार्टीमा तपाईँको दलाइ लामाको प्रतिनिधिहरू आएका, त्यो पार्टीमा चाहिँ तपाईँको पुरै चाइनालाई चिन्याउने, चाइनालाई कुनै पनि हालतमा चाइनालाई चाहिँ नि ऊ नगर्ने त्यस्तो किसिमको चाहिँ नि इन्टरटेन नगर्ने र एन्टी चाइनिज गतिविधिमा उहाँहरू लागिरहेको जस्तो त्यहाँ महसुस हुन्थ्यो। र त्यसपछि गएर उहाँले के गर्नु भने सी जिनपिङलाई पनि तपाईँको पछिबाट मान्छेले के भने अहिले मान्छेहरू के भन्छन् भने सी जिनपिङ पहिले दिल्ली गयो, मोदीलाई फोन गर्न लगायो अनि मात्रै यहाँ नेपालमा आएको हो, नत्र होइन सी जिनपिङलाई नै लिएर आउन दिने पक्षमा थिए र के सी जिनपिङलाई ल्याउने चाहिँ पक्षमा चाहिँ नि यो प्रचण्डहरू, सी जिनपिङलाई रोक्ने पक्षमा चाहिँ नि यो चाहिँ हाम्रो KP ओली भनेर बाहिर त्यस्तो मैले सुने र त्यो हो होइन मलाई थाहा छैन, किन भन्दाखेरि यस्ता व्यक्तिगत आरोप पनि हुन सक्छन्। यो कुरालाई मैले चाहिँ अहिलेसम्म कन्फर्म गर्न सकेको छैन के हो यथार्थ। त्यही पार्टीको नेता भएको हुनाले उहाँ चाहिँ डाक्टर पुण्य गौतमले यो कुरा अझ क्लियर भन्न सक्नुहुन्छ। र यहाँ कस्तो देखिएको छ भन्दाखेरि तपाईँको नेपालको अहिलेको राजनीतिक नेतृत्वले राष्ट्रमा जसरी गद्दारी गरिरहेको छ, आत्मसमर्पणका कामहरू गरिरहेको छ, विदेशीहरूको अगाडि झुक्ने काम गरिरहेको छ, अप्पर कर्णाली चाहिँ तपाईँको खल्तीमा हालेर बेच्ने हिँडेको छ एउटा इन्डियन GMR भन्ने ठेकेदार, त्यो म्याच कैयौँचोटि सकिसक्यो, त्यो उहाँहरूले रोक्न सक्नुहुन्न। अब चाहिँ प्राधिकरणको चाहिँ तपाईँको हेर्नुहोस् त त्यो चाहिँ त्यो माओवादी नेता त्यो प्रभाकरले तपाईँको कति करोड खायो थाहा छैन, 18 अरब रुपियाँ
त्यो चाहिँ हामीले प्राधिकरणको पैसा चाहिँ इन्डियाले तिर्नुपर्छ अहिले। र काम के छ भन्दाखेरि 75 पैसामा ल्याएको अरे त्यो बिजुली इन्डियाले दिएको एउटा भूकम्प पीडित देश भनेर। तर त्यहाँ 808 रुपियाँ 75 पैसा आइसी कसले खान्छ? त्यो अहिलेसम्म कोही क्लियर गर्दैन, त्यसको बारेमा कोही स्पष्ट भन्दैन। प्राधिकरणका कुनै पनि कर्मचारी बोल्दैनन्। 18 अरब रुपियाँ इन्डियालाई किन तिरिरहेको र विद्युतको कुनै पनि योजना यहाँ नबनाउने, अनि यहाँ कोही एक दुईजना मान्छेहरूलाई सेलिब्रिटी बनाएर जनताको आँखा छारा हाल्ने र आफू चाहिँ कमिसन हजुर्ने, यस्ता नचाहिँदा कामहरू भइरहेका छन्। त्यसैले इन्डियनहरूले यो सबै कमजोरी थाहा पाएको हुनाले उनीहरूले जानी हामीलाई हेपेर त्यो चाहिँ तपाईँको लिम्पिया धुरा त यिनीहरूले आफ्नो नक्साबाट पहिल्यै यही सरकारका कर्मचारीले हटाइसकेका थिए। उनीहरूले चाहिँ नि कालापानी र लिपुलेख चाहिँ नि अहिले उनीहरूलेदेखि लिएर सारा भयभरको नेपाली भूभाग चाहिँ तपाईँको चाहिँ नि आफ्नो नक्सामा देखा पर्यो। र यस्तो चाहिँ नि उनीहरूले इन्क्रोचमेन्ट एक ठाउँमा मात्रै गरेको छैन, यस्तो आक्रमण एक ठाउँमा मात्रै गरेका छैनन्, झन्डै 150 ठाउँमा छ यस्तो आक्रमण। मैले 2035-36 को जनमत सङ्ग्रहको बेलामा मैले चर्चा साप्ताहिकमा तपाईँको लगभग चाहिँ नि 48वटा लेखहरू लेखेको थिएँ। त्यसमा मैले कहाँ इन्डियाले भूमि हाम्रो चाहिँ अतिक्रमण गरेको छ भन्ने कुरा मैले त्यहाँ त्यो आर्टिकलमा दिएको थिएँ त्यति बेला 35-36 सालमा। र पछि 37 सालमा मैले पुनः यो कालापानीको स्पेसल्ली आर्टिकल कालापानी अथवा लिम्पिया धुराको जुन यो चाहिँ नि हाम्रो चाहिँ नि र 14 र 12 व्यासको जुन भूभाग उनीहरूले कब्जा गरेका छन् त्यसको बारेमा मैले लेखेको थिएँ। र चाहिँ तपाईँको सुगौली सन्धिको कुरा पनि अहिले आइरहेको छ। कतिपय मान्छेहरू सुगौलीमा नेपालको जुन भूभाग हो त्यो अङ्ग्रेजहरूले चाहिँ नि खोसेको, अङ्ग्रेजहरूले त्यो चाहिँ अङ्ग्रेजहरूसँग हामीले कुरा गर्नुपर्छ। अङ्ग्रेजी उपनिवेशवादीहरूले हाम्रो भूभाग खोसेर अर्का देशमा किन हालेको? त्यो भूमि त उनीहरूले दिनु पऱ्यो नि हामीलाई। त्यस्तो अङ्ग्रेजसँग के कुरा गर्ने? कुरै गर्न सक्दैन। अङ्ग्रेजहरूले हाम्रा जवानहरूलाई लिएर त्यहाँ सेनामा दास बनाएर राखेका छन्। अङ्ग्रेजहरूलाई अलग तलब, नेपालीहरूलाई अलग तलब, नेपालीहरूलाई भत्तै नदिने, नेपालीहरूलाई बिचैमा पनि बर्खास्त गरेर पठाइदिने, त्यस्तो गरेर सिपाही बनाएका छन्। र चाहिँ तपाईँको त्यस्तोमा पनि सरकार बोल्न सकेको देखिँदैन। नेपाल सरकारले दिल्लीको चाहिँ त इसारामा काम गरिरहेको सरकारले यो वास्तवमा चाहिँ यहाँ नारायण हिटीबाट राजा हटाइसकेपछि हाम्रो कार्यकारी अधिकार अहिले मान्छेहरू के भन्छन् भने लैन्चरमा सरेको छ अथवा दिल्ली सरेको छ भन्छन्। त्यसैले यस्तो बेलामा त्यो कुनै प्रकारले चाहिँ तपाईँको यहाँ चाहिँ कालापानीमा चाहिँ बोल्नका लागि कालापानी को प्रतिरोध जनप्रतिरोध त सुरु भइसक्यो। अहिले अनेरा सुबिउले सुरु गरिसक्यो। यस्तो जनप्रतिरोधको नेतृत्व केपी ओलीले गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि उहाँले जब पछि हट्दै आत्मसमर्पण गर्दै जानुभयो त्यसको परिणाम नै इन्डियनहरूले यस्तो दुस्साहस गरेका हुन्, यो चाहिँ नक्सा छाप्ने। त्यसैले यस्तो नक्सालाई हामी के गर्छौँ भन्दाखेरि अब म अझै पनि अन्तिम अनुरोध गर्छु केपी ओलीलाई। उहाँ अहिले जीवनको एकदम कठिन परिस्थितिमा र अन्तिम अवस्थामा हुनुहुन्छ। यस्तो बेलामा उहाँले राष्ट्रको लागि केही योगदान दिन सक्नुहुन्छ। यदि उहाँले त्यो गर्नुभयो भने उहाँको नेतृत्वलाई पुरै राष्ट्रले स्वीकार्छ, हामीले पनि स्वीकार्छौँ हामी। तर उहाँले गर्नुहुन्छ भने मलाई लाग्दैन। तपाईँ चाहिँ नि कैदीजी यो विचार राख्दै गर्दाखेरि एउटा कम्युनिस्ट पार्टीको नेता क्रान्ति गर्छ, सङ्घर्ष गर्छ, राष्ट्रियताको कुरा गर्छ, अनि जब आम जनविश्वासहरूलाई प्राप्त गरेर ऊ सत्तामा पुग्छ अनि सबैभन्दा बढी देशद्रोही कर्ममा संलग्न हुन्छ। यो कम्युनिस्टमा मात्रै होइन, काङ्ग्रेसका अरू राजनीतिक दलमा पनि यो कुरा लागू हुन्छ। तर कम्युनिस्टहरूलाई यसो गर्ने छुट थिएन सङ्घर्षका स्थितिहरूलाई हेर्ने हो भने। तर यहाँ यस्तो किसिमको गम्भीर राष्ट्रघात हुँदाखेरि पनि तपाईँको पार्टी सरकारमा छ पुण्यजी, तर कुनै पार्टीको त्यो सरकारको कुनै मन्त्री नेता यो कुराको प्रतिरोध गरिरहेको छैन, मुख बाहिरहेको छैन। यो लाज मर्नु र दुःख लाग्दो विषय होइन? ज्योतिजी, तपाईँले विषयलाई एकदमै उत्तेजक बनाएर अलि उग्र तरिकाले अलि निराशाको उच्छ्वास काट्ने हिसाबले प्रश्न राखिदिनु हो। यद्यपि तपाईँको प्रश्नभित्र राष्ट्रपतिको चिन्ता र सरकार व्यक्त भएको छ, जसलाई म सम्मान गर्छु। हर कसैले, चाहे उहाँले होस्, चाहे तपाईँले होस्, चाहे हर देशभक्त नेपाली नागरिक जसले मतदानद्वारा यो सरकार बनाउन
योगदान दिनुभएको छ। ब्यालेट बक्सबाट समाजवाद दियौ है, अनि देशको रक्षा पनि गर, विकास पनि गर भन्ने म्यान्डेट दिनुभएको छ। उहाँहरूलाई सरकारप्रति गुनासो गर्ने अधिकार पनि छ र खबरदारी गर्ने दायित्व पनि उहाँहरूको पक्कै छ। यसको मतलब के हुनु पर्यो भने हामीले रचनात्मक हिसाबले सोच्नु पर्यो। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि, आफ्नो तरिकाले विषयवस्तुलाई बुझ्ने, पर्सेप्सन गर्ने, इन्टरप्रिटेसन गर्ने आफ्नो शैली हुनसक्छ, ढङ्ग हुनसक्छ। तर यसको मतलब यो होइन कि सरकारलाई कमजोर बनाइयो भने, सरकारको खुनखुत्रो उतारियो भने, सरकारको बालको खाल उतार्यो भने, सरकारको बदनाम गर्यो भने अनि केही लछारपाटो लाग्छ कि भनेर सोच्नु फेरि अर्को बुमर्याङ हुनसक्छ, प्रत्युत्पादक हुनसक्छ। त्यस्तो भड्खारोमा हामी जाकिनु हुँदैन। सरकारलाई बलियो बनाइयो भने अन्तिममा उहाँले पेस गरेको सारा निष्कर्षहरू दिँदै उहाँले अन्तिममा पेस गरेको एउटा आशावादप्रति मैले समर्थन गर्छु। यद्यपि उहाँका कुराहरूमा मेरो ठुलो विमति रहन्छ र त्यसको बारेमा म क्याटेगोरिकली बताउँला तथ्यसहित। तर उहाँले अन्तिममा के भन्नु कि यत्रो आलोचना गर्दै पनि आशा र भरोसाको केन्द्र यदि सम्माननीय प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, नेकपाका सम्माननीय पूर्व प्रधानमन्त्रीहरू हुनुहुन्छ भने त्यसलाई हामी भरोसा गर्छौँ, बेनिफिट अफ डाउट दिन चाहन्छौँ भनेर उहाँले जो आशय व्यक्त गर्नुभयो त्यसमा म सोलिडारिटी व्यक्त गर्न चाहन्छु। किनभने हामीले सङ्कटभित्र सम्भावना खोज्ने हो के, सम्भावनाभित्र सङ्कट खोज्ने होइन। विन्स्टन चर्चिल सायद ठिक भनिरहेका थिए सेकेन्ड वर्ल्ड वारमा, सम्भावनालाई हामीले सङ्कटको रूपमा धकेल्ने होइन। अब म सिधा विषयवस्तुमा जान चाहन्छु, हिस्टोरिकल फेनोमेनम हेरौँ। अब कैदी सरले लामो एउटा सिलसिला सहित भूमिका बाँधेर कम्युनिस्ट पार्टीको नेताको चरित्र कस्तो हुनुपर्ने भन्ने विषयमा पनि एउटा व्याख्यान दिनुभयो। व्यासासनमा बसेको पण्डितको भन्दा पनि लक्ष्यदार हिसाबले उहाँले विषयवस्तु प्रस्तुत गर्नुभयो। कलमबाज हुनुहुन्छ, शब्दको जादुगर हुनुहुन्छ, लट्ठी पार्नुहुन्छ। तर कहिलेकाहीँ चाहिँ मलाई बहुत दुःख लाग्छ, उहाँको जेनेरेसनका मान्छेले उहाँको बारेमा, उहाँको स्पिच, उहाँको कलमको विषयमा हामीलाई एउटा कथाहरू सुनाइरहेका हुन्छन् र त्यो एउटा कथा सुनाइरहेका हुन्छन् र त्यो कथाभित्र व्यथाहरू पनि लुकेको छ भनेर मैले बुझेको छु। तर कुरा के छ भने भारत एउटा यस्तो राष्ट्र जोसँग एउटा घृणित कुण्ठा छ। त्यो कुण्ठा के रहेछ भने सरदार वल्लभ भाइ पटेलले जतिखेर भारतमा अङ्ग्रेज भागिसकेपछि, अङ्ग्रेजले भारत छोडिसकेपछि सन् 47 पछि राजा रजौटाहरूलाई मिलाउँदै गर्दाखेरि पाकिस्तान सेपरेट भइसकेको थियो। वल्लभ भाइ पटेलले नेहरूजी तपाईँ कति पानी मरुवा कार हिम्मत हारा पानी आन्द्रे बनेको, मैले मेरो भाषामा भनी यो कुरा, हिम्मत गर्नुहोस् न। राजा रजौटाहरू उन्मूलन गरिरहेको बेला नेपालको राजालाई पनि एउटा रजौटाको हैसियत दिउँ। नेपाल भन्ने देश किन रहनु पर्यो? हिमालयको त्यो देश जलस्रोतले सम्पन्न छ, प्राकृतिक स्रोत सम्पन्न छ, हिमालयन फ्रन्टियर हाम्रो मान्यता हो। त्यसलाई करापझाप बनाऊ। के चाहिँ आइतबार कुर्नुपर्छ? पृथ्वीनारायण शाह जस्तो, पृथ्वीनारायण शाहको सन्तति भन्न नमिल्ने खालको भारत परस्त हाम्रै दास दलाल जस्तो राजा पनि छँदैछन्। मातृका प्रसाद कोइराला जस्तो चरणदास, दासनुदास, हनुमान दास पनि उपलब्ध छन्। त नेपालमा राष्ट्रियताको आवाज पनि मुखर भएको छैन। चाइना आफै अमेरिकासँग प्रतिस्पर्धा गर्ने, सोभियत युनियनसँग प्रतिस्पर्धा गर्ने त्यो खालको रसाकसी गर्ने लेभलमा छैन। यति बेला अमूल्य अवसर प्राप्त भएको छ। यो गोल्डन अपर्च्युनिटीको उपयोग होइन, दुरुपयोग गरेर नेपाललाई कब्जा गरौँ भन्दा नेहरूले कुन्नी किन हिम्मत गरेनन्। 1955 जब नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भयो त्यसपछि त्यो स्थायी कुण्ठाको रूपमा इन्दिरा गान्धीबाट मनमोहन सिंह हुँदै खतरनाक उत्तरदान लिए हाम्रा नरेन्द्र मोदीले नेपालमा चुनाव जित्दाखेरि यहाँ पार्टी चलेको मैले थाहा पाएको छु। अब धर्म पुनर्स्थापित हुने हो, मोदीको मूल कार्ड नै धर्म हो। धर्मको गेटवेबाट कुन्नी के तन्त्र पनि थपक्कै ल्याइदिन्छन्। योगी र मोदी जिन्दाबाद भन्दै यहाँ एकदम ठुलो विजय उत्सव जितौरीको भतेर मनाएको पनि मैले थाहा पाएँ। तर त्यसको उहाँ अपवाद हो, उहाँ खुसी हुनु भएन। यस मानेमा कि उहाँ कुनै तन्त्रभन्दा राष्ट्र ठुलो हो भन्ने मान्यता राख्नु होला। मैले उहाँ अगाडि भएको हुनाले ताईको फुरल्ला जस्तो फुरुक्क पारेको होइन। र मैले तपाईँलाई गाँठी कुरा के खोलौँ भने राजा महेन्द्रले नेपालको राष्ट्रियतालाई बलियो बनाउनको निम्ति बिपीसँग पनि पौठेजोरी खेल्नु पर्यो। 2/3 तासको घर जस्तो, बालुवाको महल जस्तो भत्ताभङ्ग पारिदिनु पर्यो। 33 साल अगाडिका बिपीको बारेमा मैले भनिरहनु, म त चुनाव हारेँ भने मोरङ भन्ने जिल्ला त अवश्य रहन्छ नेपाल नरहँदा। तर तपाईँ कहाँ शासन गर्नुहुन्छ भनेर हामीले सपनामा पनि नसोच्ने कुख्यात राष्ट्रघाती
प्रश्न गरेका थिए बिपी कोइरालाले। यो मैले भनेको होइन, जगत नेपाल भन्ने कोइराला फ्यामिलीको जुठो पुरोमा नभनौँ, उनीहरूकै भात भान्सामा हुर्किएका एकजना वरिष्ठ पत्रकारले लेखेको किताबमा यो कुरा छ, गएर पढ्नु होला। त नेपाली काङ्ग्रेस त 3 पुस्ते उनीहरूको जन्मकुण्डली पल्टाउँदाखेरि उनीहरूको लागि देश भाँडमा जाओस्, कोही बात छैन। जसरी राजावादीको निम्ति पहिला राजतन्त्र त्यसपछि मात्रै देश भन्ने छ नि, नेपाली काङ्ग्रेसको निम्ति सर्वोपरि उनीहरूको लागि चन्द्र सूर्य जतिकै अटल अजर अमर लोकतन्त्र चाहियो रे। त्यसपछि बाँकी लोकतन्त्र भइसकेपछि नेपालको सिमाना भूगोल जहाँ जाओस् भाँडमा जाओस् उनीहरूलाई मतलब छैन। त्यसकारण मैले तपाईँलाई यति कुरा भने कि राष्ट्रको विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ भनेर जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल, कमरेड मनमोहन अधिकारीले एउटा जुन अभियान अगाडि बढाउनु हो त्यसको उत्तराधिकारीको रूपमा हामी आएका छौँ। र कुरा के भने महेन्द्रले पनि वास्तवमा त्यतिखेर अब कवि हृदयको हुनाले अलिकति उनका भाइ भारदारहरू पनि कतिवटा थिएनन् होला, काला पानीबाट भारतीय फौज हटाउन उहाँले पनि सक्नु भएन। कीर्तिनिधि विष्टले पछिसम्म पछुतो प्रकट गर्दै हुनुहुन्थ्यो, उहाँले आँट गर्दा पनि होस्टेमा हैसे गरिएन, षड्यन्त्र गरियो। अनि त्यसपछि तपाईँलाई एउटा कुरा म भनौँ कि मातृका प्रसाद कोइरालाले नेपाल राष्ट्रपति गद्दारी गरेर ठाउँ ठाउँमा भारतीय सेना राख्न दिने, नक्कली महाकाली सन्धिको मुहान बनाउने स्वीकृति दिने, लिपुलेक, लिम्पियाधुरा अनि कालापानी त्यही बेलादेखि नेपालको भूभाग हडप्ने। तपाईँले अहिले प्रश्न बडो गम्भीर गर्नुभयो कि अहिले त उनीहरूले संस्थागत ढङ्गले त्यसलाई आफ्नो त्यो अपराधी नक्साभित्र कैद गरेका छन्, जो जलाउन र घृणा गर्न योग्य छ। त्यो कुनै नक्सै होइन, त्यो नेपाल विरोधी एउटा फोस्रो कागज हो, त्यसलाई हामी जलाउँछौँ। र म तपाईँलाई भन्न चाहन्छु, सच्चा देशभक्त नेपालीको निम्ति मुटु कलेजो भन्दा पनि प्यारो नेपालको महान मातृभूमिको एउटा अङ्ग प्रत्यङ्ग यो राष्ट्र हाम्रो लागि प्राणभन्दा प्यारो छ। यो कुनै इमोसनल कुरा होइन। शरीरमा एक मुठी प्राण रहेसम्म, एक थोपो रगत रहेसम्म, चाहे हिलोमा बस्नु परोस्, धुलोमा बस्नु परोस्, चटाइमा बस्नु परोस्, सत्ता बाहिर हुनु किन नपरोस्, 3 त्रिलोक 14 भुवनको 52 ठक्कर 53 गुस्सा किन खानु नपरोस्, चाहे जेसुकै होस्, गाथ गद्दी हामीलाई चाहिएन, त्यो प्यारो भएन। तर यो राष्ट्रको हामीले अर्को पुस्तालाई के जवाफ दिने? अर्को पुस्तालाई हामीले सगो नेपाल दिनु छ। सुगौली सन्धिको नक्सा कमसेकम पल्टाउनु पर्यो। सुगौली सन्धिको नक्साले भन्छ कालापानी, लिपुलेक, लिम्पियाधुरा त्यो नेपालको अङ्ग हो, नेपालको त्यो भूभाग हो भनेर उसले स्पष्ट रूपमा बोलेको छ। म तपाईँलाई भनौँ एउटा कुरा कि सुगौली सन्धि भन्दा अगाडि पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म विशाल भूभाग थियो। हामीले त यतिसम्म गर्न सक्छौँ कि इन्टरनेसनल कोर्ट गएर कहिले कुनै दरो खरो सरकार हो भने इन्टरनेसनल कोर्ट गएर सुगौली सन्धि अगाडिको नक्सा क्लेम गरेर हामी लडाइँ लड्न सक्छौँ र त्यो भूभाग फिर्ता लिन पनि सक्छौँ। त्यो सवाल इङ्ल्यान्डसँग हो, अङ्ग्रेजहरूसँग हो, हामी त्यो गर्न सक्छौँ। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा पनि त्यो नक्सा भएको, त्यसको केही भएको मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि नेपाली जाति वीर छ, बुद्ध जस्तो छ, तर बुद्धु चाहिँ छैन। याद गर्नुपर्छ, भारतले देशभक्तहरू एकगठ भएर उठ्न सक्छन्, उठ्छन्। र अर्को कुरा मैले तपाईँलाई बताउँ कि अहिले उहाँले ठिकै भन्नुभयो, है नेपाल राष्ट्रको 150 जति ठाउँमा हजारौँ हजार हेक्टर लाखौँ रोपनी जमिन भारतले मिचेको छ। 374 सुन्नुहोस्, 300 यो सबै खोज्न केले रोको हो, म त्यो कुरामा आउँछु। 374 वर्ग किलोमिटर भूभाग भने कति हुँदो रहेछ भने काठमाडौँ कति वर्ग किलोमिटर छ? 70.4 वर्ग किलोमिटर काठमाडौँ छ। यो तपाईँको काठमाडौँ भन्दा कैयौँ गुणा ठुलो भूगोल त लिम्पियाधुरा, लिपुलेक र त्यसपछि कालापानीमा मिचिएको छ। कालापानी सम्बन्धी गीत बनेको छ, सङ्गीत बनेको छ। र मित्र राष्ट्र चाइनाप्रति हाम्रो गुनासो र एक हिसाबको रिजर्भेसन के रह्यो भने यद्यपि नेपाल र चाइनाको सम्बन्ध भनेको हर मौसमको सम्बन्ध हो, हिमालभन्दा अग्लो छ, सागरभन्दा गहिरो छ र मभन्दा मिठो छ भनेर हामी थाकेनौँ चाओ राईको पालादेखि। तर चाइनाले पनि भुलवश नेपालको भूभागमा ट्रान्जिट पोइन्ट बनाएर सन् 2015 नरेन्द्र मोदीसँग सम्झौता गरेको हामीले पायौँ र त्यसलाई हामीले खबरदारी गऱ्यौँ। नेपाल सरकारले तुरन्त खबरदारी गर्दाखेरि जनताको दबावमा त्यो खबरदारी जाँदा ओहो भुल भएछ भनेर त्यतिखेरको अहिलेको स्टेट काउन्सिलर, त्यतिखेरको परराष्ट्र मन्त्री फरेन मिनिस्टर याङ जेइचीले पनि रिग्रेट गरेको हामीले पायौँ र चाइना आफ्नो तर्फबाट त्यसलाई सच्याउन तयार भएको बुझियो। तर भारत टसको मस गरिरहेको छैन, ढिपी गरेको छ। आज आएर हेर्दा त के देखियो? उहाँले अरुणको कुरा गर्नुभयो। अरुणमा हामी राष्ट्रलाई घाटा पर्ने गरी कुनै सम्झौता गर्नै चाहँदैनौँ। हामी राष्ट्रको हितमा काम गर्छौँ। अहिले यो नेकपाको सरकारले देशको सुरक्षा विकासको निम्ति, देशको
समृद्धि र प्रगतिको निम्ति, भूगोलको रक्षाको निम्ति, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको झन्डालाई बुलन्द गर्नको निम्ति कुनै कसर बाँकी राख्दैन। लोड सेडिङ मुक्त गरेको छ कुल मान्छे घिसिङको क्षमतालाई सदुपयोग गरेर। अब कहीँ कहीँ विद्युत माफियाहरूले, कर्मचारीहरूले हेर्नुहोस् कहिले काहीँ गडबडी गर्न सक्छन्। उहाँले अघि भन्नुभयो नि, नेपालको नक्सामा यहाँको कर्मचारी तन्त्र ब्युरोक्रेसीमा घुसपैठ भएको उतैको सीता खाएर उतैको गीता गाउनेहरूले काला पानी लिपुलेकोलाई त्यतिखेर उताको नक्सामा हुएछन्। हामीले तुरन्त खबरदारी गरिसकेपछि अहिले उनीहरू राफसाफ भए, उनीहरू ठण्डाराम भए र नेपालको आधिकारिक नक्सामा ती सबै भूभागहरू नेपालको छ। र म भन्न चाहन्छु तपाईँलाई कि अनिराज सोबु भनेको यो सरकारको एउटा अङ्ग हो, कम्युनिस्ट पार्टीको नेकपाको एउटा अङ्ग हो। कि नेविसङ सडकमा उत्रिएको छ, कुनै राजावादी उत्रिएका छन्। अनिराज सोबु जो देशभक्त छ, जसको रगतमा देशभक्ति उम्लिएको छ, ऊ सडकमा आएको छ र हामी सम्झौताहीन तरिकाले जान्छौँ। मैले तपाईँलाई अर्को कुरा भनौँ कि जब जब देशमा सङ्कट आउँछ, जब जब राष्ट्रियता कमजोर हुन्छ, मैले तपाईँलाई यति भनौँ 1,47,141 वर्ग किलोमिटर भूगोल अहिले जो हाम्रो नक्सामा छ, त्यो भूगोलको बााउन्ड्रीलाई एकचोटि फेरि चेक गर्नुपर्छ। मैले तपाईँलाई एउटा कुरा भनौँ, डोनाल्ड ट्रम्प सन्की छन्, मनमौजी छन्, रङ्गीन मिजाजको छन्, हर्फन मौला टाइपको छन्, बिन्दास छन्, होइन, दुनियाँ थरी छन्। कहिले पोर्न स्टारसँग उनको सम्बन्धको विषयमा रङ्गीन कथाहरू आउँछ। त्यसको बावजुद अहिले उनलाई जोए बिडेन मामिलामा महाभियोग नलाउने हो भने उनले फेरि, यद्यपि म उनको साम्राज्यवादी नीतिप्रति सहमत छैन, उनले जित्ने भएर किन? त्यसको एउटा कारण छ, उनी मेड इन अमेरिका छविका छन्। हामीलाई मेड इन नेपाल छविको नेता चाहियो। त्यही भएर उनले के भनेका छन् भने हामी मेक्सिकोबाट अपराधीहरू ढिम्किन पनि दिँदैनौँ, पर्खाल लगाउँछौँ भने। त्योभन्दा पनि खतरनाक कुरो, मलाई त हर्क गुरुङको त्यो प्रतिवेदनप्रति सहमति जनाउन मन लाग्छ जो गोप्य राखियो। नेपाल राष्ट्र जोगाउने हो भने अब हामीले दृढतापूर्वक एउटा घोषणा र हिम्मत गर्न सक्नु पर्यो, गर्नै पर्छ। सके तपाईँ पर्खाल लगाउनुहोस्, त्यति नसके कमसेकम काँडेतार लगाउनुहोस्, त्यति पनि नसके तपाईँले सीमा रेगुलेट गर्नुहोस्, भिसा पासपोर्ट लागू गर्नुहोस्। 1.25 अर्ब जनसङ्ख्या भएको देशका जनता यता आएर पिसाब फेरे भने पनि यो देश बग्न सक्छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, नेपालको जनसङ्ख्याभन्दा ठुला त भारतको धेरै त भिखारी र मगन्तीहरू छन्। नेपालको विकास भयो नेपालमा भने पनि समृद्धि लुट्न तिनै आइपुग्छन्। नेपालको भूगोल, नेपाल राष्ट्रको रूपमा, स्वाधीन राष्ट्रको रूपमा बाँचेको उनीहरूलाई ठुलो पीडा छ। म तपाईँलाई भन्न चाहन्छु, नरेन्द्र दामोदर दास मोदीले नेपाललाई आँखा चम्काउँदै, हात लम्काउँदै नेपालमाथि दखलअन्दाजी गर्ने कोसिस नगरून्। यहाँ पशुपतिनाथको भक्तिभाव गर्न आराध्य देव पशुपतिको अगाडि आएर लब्बसार पर्दा तुमैव माताश्च पिता तुमैव सर्वं मम देवदेव टाइपले क्षमा पूजा गरे जसरी आए घन्टौँ पूजा गरे, त्यो उनको एउटा आध्यात्मिक कन्भिक्सन होला। त्यसलाई हामी कन्डेम गर्दैनौँ, ठिक छ, उनले आफ्नो विधि विधान के गर्नुपर्छ गरून्। तर नेपालीहरू अलिक कमजोर मनका, कमलो मनका, चाँडै प्रभावित हुने, सेन्टिमेन्टल हुँदा रहेछन्। ओहो, मोदीले त नेपाललाई फेरि माया गर्न लाग्नुभयो भनेर धेरै मान्छे बहकिए। तर हाम्रो निष्कर्ष के हो भने राष्ट्रियताको मामिलामा बहकिएर भावनामा आएर हुँदैन। यो देशभक्त सरकार जसले नाकाबन्दीको कडाभन्दा कडा प्रतिरोध गरेको छ, युद्धभन्दा चर्को नाकाबन्दी हुँदा सम्माननीय प्रधानमन्त्रीज्यू जसले उहाँले अघि पनि भन्नुभयो चिनिया महामहिम राष्ट्रपति सी जिनपिङलाई भिजिट गराउन पनि यो सरकारको ठुलो भूमिका छ। बेल्ट एन्ड रोड इनिसिएटिभको हामी हिस्सा बनेका छौँ, एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको हिस्सा पनि बनेका छौँ, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर बनेका छन्। 7.2% GDP हामी हासिल गर्दै अगाडि बढेका छौँ। विकासको मेगा प्रोजेक्ट अगाडि बढेको छ। र म तपाईँलाई भन्न चाहन्छु, नेपालको आधिकारिक रूपमा परराष्ट्र मन्त्रालय, नेपाल सरकार, इभन मलाई ताजुब लागेको छ प्रतिपक्षी दलको नेता कृष्णप्रसाद सिटौला जसलाई युवा नेता गगन थापा र विश्वप्रकाश शर्माले शिरोमणि बनाउनु भएको छ, उहाँले वक्तव्यबाजी जारी गर्नुभएको छ। एउटा झिना मसिनो कुरामा छिमेकी देशको बदनाम गर्न पाइँदैन भनेर वाहियात तरिकाले नेपालको महान भूमिलाई भारतले कब्जा गर्दाखेरि त्यसलाई अनुमोदन गर्ने गरी सुडान घोटालाका अभियुक्त जसले मोहम्मद अफ्ताब आलम जस्तो हत्यारालाई जोगाउनको निम्ति क्लिन चिट दिनको निम्ति कुनै कसर बाँकी राखेनन्, त्यस्ता मान्छे आज डुक्रिरहेका छन्। नेपाली काङ्ग्रेस मलाई ताजुब लाग्छ, सबभन्दा शक्तिशाली पार्टीको रूपमा यदि ऊ मात्रै हुन्थ्यो र कम्युनिस्ट पार्टी हुँदैन थियो भने यो देश धेरै अगाडि सिक्किम बनिसक्थ्यो। सिक्किमीकरणबाट, फिजीकरणबाट जोगाउनको निम्ति नागरिकता विधेयकमा विदेशी बुहारी आउन साथ हात हातमा नागरिकता दिनुपर्छ, मङ्गलसूत्र र सिन्दुर ढल्काउँदै आउँछन्, अर्को हातमा नागरिकता लिएर जान्छन्। त्यो गर्नु पर्यो, विदेशी ज्वाइँलाई पनि नागरिकता दिनु पर्यो, बाबा हो छिटो दिनु पर्यो भनेर गगन थापा, विश्वप्रकाश शर्मा
अनि त्यसपछि शेरबहादुर मात्र हो र सारा काङ्ग्रेसजनहरूलाई मलाई गर्व छ कम्युनिस्ट पार्टीको सदस्य भएकोमा। कम्युनिस्ट पार्टीले भन्यो, नेकपाले भन्यो 7 वर्ष कमसेकम कुर्नुपर्छ, रेसिप्रोकल हुनुपर्छ। उता हाम्रा चेलीहरू गएको 7 वर्ष नपुगिकन नागरिकता पाउँदैनन्, त्यसकारण रेसिप्रोकल हुनुपर्छ भनेर देशको विकास गर्नको निम्ति, देशको रक्षा गर्नको निम्ति, देशको समृद्धिको निम्ति कम्युनिस्ट पार्टीले पहल गरेको छ। र मैले तपाईँलाई यति कुरा भनौँ कि आज संसारमा हिटलर र मुसोलिनीको ठुलो आलोचना हुन्छ, तर मैले मुसोलिनीको प्रशंसा गरेको होइन। मुसोलिनी र हिटलरले पनि आफ्नो राष्ट्रलाई आफ्नो ज्यानभन्दा बढी बेहद प्यार गर्थे। यो माटो, यो महान माटो, यो हिमवत खण्ड, यो राष्ट्र यति अमूल्य छ, यति प्यारो छ, यो कुनै आख्यान भनिरहेका छैनौँ। हामीले के गरेका छौँ र देशको लागि आफ्नो जीवनलाई बलिदान गरेका छन् हाम्रा अग्रजहरूले। त्यस्ता वीरका सन्तान हौँ हामी। र यो राष्ट्र जोगाउनको निम्ति जसरी च्याङ्काई शेखसँग माओले कार्यगतता गर्न पछि पर्नु भएन, जसरी सेकेन्ड वर्ल्ड वारमा आफ्नो इनिमी राइभल मानिएको विन्स्टन चर्चिल र रुजवेल्टसँग समेत रुसी महान कम्युनिस्ट नेता स्टालिनले हातेमालो गर्नुभयो, त्यसै गरी हामी राष्ट्र जोगाउनको निम्ति हातेमालो गर्छौँ। सरकारले पहल गर्छ, हामी सबैले पहल गर्छौँ र इतिहासमा भएका कमी कमजोरी भुलहरूलाई हामीले सच्याउनुपर्छ। हामीबाट पनि भुलहरू भयो होलान्, त्यसमा अहम्म भन्नै पर्छ, त्यो हिम्मत गर्नै पर्छ। र सारा समस्याको गोवर्धन पहाड केवल यही सरकारले थाम्छ भन्ने होइन, हामी नेपाली जनताको पनि दायित्व छ। हामी वास्तवमा रिसको बेला वेद पढेर बस्दैन भन्छन्। हामी भन्न चाहन्छौँ, यो कुनै मैले तपाईँलाई बात बहादुरी गरिरहेको छैन, आकाश पताल धुई पताल जोडिरहेको छैन बातले। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो शरीरमा एक थोपा रगत रहेसम्म सीमा रक्षाको निम्ति यदि आइपर्छ भने बन्दुक बोकेर बैरीहरूमाथि अरिङ्गालको गोला जस्तो भएर देशका शत्रुहरू विरुद्ध लड्न हामी तयार छौँ। कैदी सर, पुण्यजीले भने जस्तो सबै नेकपाका नेता कार्यकर्ताले भन्छन् भन्दैनन्, अर्थात् उहाँहरूले कति गर्न सक्नुहुन्छ त्यो ठिक्क गर्ने बेला आएको छ, समयले देखाउँछ। तर राष्ट्रको जीवनमा जुन सङ्कट अहिले देखिरहेको छ, कतैबाट आतङ्कवाद पालेको आरोप लाग्न थालेको छ, कतैबाट भूगोलमाथि नै हस्तक्षेप हुने स्थिति सुरु भएको छ, कसैको स्वाधीनताको प्रश्नमा चाहिँ यो चाहिँ नेपाल चलखेल गर्ने साधन बन्दैछ भन्ने आरोपको सामना गर्नु परेको छ। यी चारतिरका अप्ठ्याराहरू एकैचोटि आइरहँदा यो सरकार चाहिँ बडा सहजले आनन्दले यस्तो त हुँदै गर्छ नि भने जस्तो जुन एक्सनमा अगाडि बढेर डिसिजन लिनुपर्ने स्थितिमा सरकार छ, 2/3 सरकार। अब अझै बलियो सरकार भएका दिन हामी अन्तर्राष्ट्रियकरण गर्छौँ, यसो गर्छौँ, उसो गर्छौँ। यो मुद्दा त अन्तर्राष्ट्रियकरण हुन्छ। त्यही गर्दा यो सरकार के लुरो सरकार हो त, कमजोर सरकार हो त? यसलाई त्यो जानलाई आफ्नो स्वाधीनता कायम गर्नका निम्ति कसैले छेकबार लगाएको छ त? यो केमा कमी छ र किन यहाँनिर दुईटा स्ट्यान्डर्डहरू देखिन्छ, किन दुई खालका प्रवृत्तिहरू देखिन्छ भन्ने चाहिँ अहिलेको प्रश्न रह्यो क्या। किनभने यो सरकार पनि बलियो होइन भने कुन चाहिँ सरकार बलियो हुन्छ त? यो पनि त प्रश्न भयो। सरकार यस्तो भइरहेछ, अलिकति तपाईँ राखिदिनुहोस्। ढोडको तोकमा त होइन, सरकार चाहिँ नि जुन एउटा हामीले जुन आकार प्रकारमा त्यो हात्ती जस्तै छ, तर कामको सिलसिलामा जाँदाखेरि सरकारको स्वरूप चाहिँ मुसाको भन्दा पनि सानो छ। अब जस्तो एकछिनलाई भनौँ न, सरकारले एउटा धानको रेट तोक्यो, किसानहरू चाहिँ तपाईँको पैसा चाहियो, पैसा चाहियो नि, के गर्ने? व्यापारीहरूले मनोमानी हिसाबमा धान किनिरहेका छन् र भोलि ती व्यापारीबाट त्यो सरकारले कायम गरेको रेटमा व्यापारीले सरकारलाई बेच्छ। यस्तो प्रकारको चाहिँ एउटा चाहिँ तपाईँको देशमा जुन क्षेत्रमा हेर्दा पनि हामीले आशा गरेको, हामीले सोचेको, जनताले जुन तरिकाले जुन एक्सपेक्टेसन गरेका थिए नि, नेकपाको सरकारबाट लडेका भिडेका नेताहरू आए, अब यिनीहरू दरो खुट्टा टेक्छन् भनेर जनताले त्यो सोचेका थिए। तर कुनै पनि कुरामा यति लुरो, यति तपाईँको चाहिँ कमजोर गुज्रेको अवस्थामा देखा पऱ्यो कि त्यो तपाईँको सायद अहिले चाहिँ केपी ओलीलाई त्यो किडनीको रोग नलागेको भए अहिलेसम्म सिरियाको प्रधानमन्त्रीलाई हटाए जस्तो उहाँलाई पनि जनताले घेरा हालेर हटाइसक्थ्यो। यो रोगले मात्रै बच्नु भएको हो उहाँ, नत्र कर्मले के भयो भन्दाखेरि यो सरकार कति कमजोर देखियो भने
दसैँमा तर हेर्नुहोस् सिरियाको त, राष्ट्रपति बसर अल असदले फेरि राष्ट्रको लागि त धेरै काम गरेको दसैँमा तपाईँ के गर्यो? दसैँमा चाहिँ नि 300 देखि 700% मूल्य वृद्धि। नेपाली जनता चाहिँ तपाईँको यसरी लुटिए, केही बिचौलियाहरूले लुटिरहेका छन्। जसरी चाहिँ तपाईँको धारामा पानी आउँछ भन्यो, पानी कहिल्यै आउँदैन, पैसा मात्रै लिन्छ सरकार। अनौठो सरकार छ यो, होइन? अब तपाईँको चाहिँ यिनीहरूले सङ्घीयता लादेका छन्। 2 खरब रुपियाँ चाहिँ विदेशीबाट ऋण ल्याएर चलाउनु परेको छ रे सङ्घीयता। कम्युनिस्ट पार्टीको सरकार भएपछि त तपाईँको के हुनु पर्यो? कुनै पनि काम त्यस्तो नक्कली काम गर्नु भएन, सक्कली काम गर्नु पर्यो, जनताको हितमा काम गर्नु पर्यो, राष्ट्रको हितमा काम गर्नु पर्यो। कुनै पनि लेभलमा, कुनै पनि ग्राउन्डमा तपाईँको यहाँ चाहिँ नि तपाईँको प्रधानमन्त्रीले भन्नुभयो म यहाँ काठमाडौँ हेर्दिनँ, सहर हेर्दिनँ, गाउँ हेर्छु भन्नुभयो। मैले पनि होला भन्दा नि म अस्ति कर्णाली गएँ, दुईचोटि कर्णाली गएँ। त्यो मूल राजमार्ग केन्द्रले हेर्ने रहेछ। भदौमा जाँदाखेरि जुन खोला बगिरहेका थिए नि सडकमा, अस्ति यो चाहिँ नि तपाईँको असोजमा जाँदाखेरि पनि त्यही खोला बगिरहेका। त्यो कुनै प्रकारको एउटा चाहिँ तपाईँको 1 रुपियाँ खर्च गरिएको छैन। कहीँनिर पनि सरकारी कर्मचारी देखिँदैन, कुनै सडक मर्मत गरेको देखिँदैन। र संस्कृतिको रक्षा त्यस्तै, सारा भयभरका मठ मन्दिर चाहिँ तपाईँको सबै उखेलिएका छन्। सारा जताततै भत्ताभुङ्ग भाँड भैलो छ। कुनै प्रकारको चाहिँ 90% गाविसमा कर्मचारी नै छैन। कुनै पनि डेलिभरी भन्ने कुरामा तपाईँको 0 लेभल भएको हुनाले त अस्ति ज्ञानेन्द्र शाहले आफ्नो दिदीलाई टिका लगाउँदाखेरि त्यहाँ चाहिँ उनले के भने भन्दाखेरि यो एउटा जुन सरकारले डेलिभरी जुन गर्नुपर्छ त्यो गर्दै नगरेपछि त विद्रोह हुन्छ भन्ने कुरा उनले गरेर हलचल मचियो ज्ञानेन्द्रको कुरालाई। उहाँहरूले ज्ञानेन्द्रलाई प्रतिगमनकारी निरङ्कुशतावादी भन्नुहुन्छ, तर उहाँहरू आफू निरङ्कुश काम गरिराख्नु भएको छ। जति पनि संसदमा कानुनहरू आएका छन् नि, एकदमै जनविरोधी, मानवाधिकार विरोधी र चाहिँ तपाईँ प्रेस विरोधी, हरेक कानुन चाहिँ तपाईँको गुठीको जग्गा चाहिँ सब स्वाहा पार्ने, माफियाहरू, ठेकेदारहरू चाहिँ सिन्डिकेटहरू सब यिनीहरूका कोठा कोठा बैठकमा नेताहरूकोमा, उहाँकोमा छैन होला, उहाँ त अब सडकमा हुनुहुन्छ। तर जो महलमा बस्छन् र महँगा गाडी चढ्छन्, 24% संसारमा कहीँ नभएको कर लगाएर जनतालाई निचारेर खुन पसिना जनताको खाएर, र जनता हेर्नुहोस् त आर्थिक स्थिति कस्तो छ, व्यापार घाटा कस्तो छ। यस्तो गरिब देशमा लगभग चाहिँ तपाईँको 13-14 खर्ब व्यापार घाटा छ। र त्यो यदि चाहिँ नि रेमिट्यान्स नपठाउने भने हाम्रा भाइ भतिजाहरू यहाँ 400वटा उद्योग काङ्ग्रेसले बन्द गरेर ती सब विदेशमा एउटा हातमुख जोड्नका लागि विदेशमा पलायन भएका चाहिँ युवाहरूले रेमिट्यान्स नपठाउने हो भने पठाए पनि चाहिँ 8 महिनाभन्दा बढी जाँदैन रे। अब 4 महिना छैन। नेपालको स्थिति खोक्रो देखेपछि विदेशीहरूले हेप्छन्, अनि हात थाप्ने मङ्गन्ते भएपछि हेप्छन्। त्यो हेपेको परिणाम हो तपाईँको चाहिँ लिपुलेक, कालापानी र चाहिँ लिबिया धुराको भूमि हड्पेको। उनीहरूले पनि देखे नि, यिनीहरू केही हैसियत छैन, यिनीहरू भोकै नाङ्गै छन्, यिनीहरूको चाहिँ नि जति दबाए पनि हुन्छ। ठुलो व्यापार यिनीहरूले कसैलाई दिन सक्दैनन्, होइन? यिनीहरूले ठुलो कुनै काम कसैले प्रभावित गर्न सक्दैनन्। यिनीहरूले विरोधै गरे भने के खान्छन् भनेर तपाईँको हाम्रो जमिन जति उनीहरूले आफ्नो नक्सामा पारिदिए। अब हेर्नुहोस्, पारिसकेपछि पाकिस्तान चाहिँ तुरुन्तै पाकिस्तानको बारेमा चाहिँ पाकिस्तानको त उनीहरूले जमिन पारे आफ्नोमा पारेका छैनन् नि नक्सामा। त्यो त विवादित क्षेत्र हो काश्मीर त। तपाईँ कश्मीरको जग्गामा पनि अहिले चाहिँ पाकिस्तानको सरकारै आइगयो सडकमा, र चाहिँ तपाईँको सारा जुन स्वतन्त्र काश्मीर छ उसको चाहिँ सारा सरकार सडकमा छ। तर नेपाल सरकार कहाँ हराएको छ? आज शनिबारको दिन प्रकाशित भएको नक्सा आज 4-5 दिन भइसक्यो। 4-5 दिनसम्म पनि यो सरकार नबोल्ने, त्यसैले यो भविष्यमा बोल्छ कि बोल्दैन? उहाँले जुन विश्वास देखाउनु भयो त्यो सत्य हो भने त एकदमै राम्रो कुरा हो, म त्यसलाई स्वागत गर्छु। उहाँको पुण्य गौतमजीको कुरालाई त म हार्दिक स्वागत गर्छु।
तर पुण्य गौतमको जुन भावना छ, पुण्य गौतमको जुन व्यक्तित्व छ, पुण्य गौतमको जुन लडाइँ छ, त्यो त चाहिँ तपाईँको पुण्य गौतमलाई त त्यहाँभित्र पार्टीभित्रै छिर्न दिएका छैनन् नि। पुण्य गौतम जस्तालाई त उनीहरूले माथिबाट हुत्याएर सडकमा फालिदिएका छन्। र उहाँले भनेर कसरी हुन्छ? उनीहरूको चाहिँ खोइ त केपी ओलीहरूले बोलेको, खोइ त परराष्ट्र मन्त्री बोलेको, परराष्ट्रको प्रवक्ताले त बोल्नुपर्छ, उसले पनि बोलेका छैन बा। यत्रो सारा राष्ट्रमा चाहिँ विद्यार्थीहरू सडकमा आइसके, सारा बुद्धिजीवीहरू सडकमा आइसके, सारा राष्ट्र चाहिँ तपाईँको उहाँ भन्नुहुन्छ कम्युनिस्ट पार्टीको वर्तमान शासक दलको नेता हुनुहुन्छ, उहाँ रातभरि सुतिन राम्ररी खाना खाइन भन्नुहुन्छ। तर त्यो प्रधानमन्त्रीले के गरिरहेछन्, परराष्ट्र मन्त्रीले के गरिरहेछ? चटके त्यो एकदम त्यो चलाख चाहिँ जताततै कुदी हिँड्ने मान्छे अहिले किन बोल्दैन हो? उसको बुद्धिमा कसरी बिर्को लाग्यो? त्यसैले यहाँ चाहिँ नि राष्ट्रको पक्षमा यो सरकारले काम गर्छ भन्ने कुरामा शङ्का छ। यो सरकारले यो काम गर्छ भन्ने कुरामा शङ्का छ। यो सरकारका योभन्दा अगाडिका होइन तपाईँको काम कारबाहीहरू कस्ता छन् भने कर्मिक रूपमा राष्ट्रघात गरिएको छ यहाँ। र तपाईँ दिल्लीको 12 बुधेपछि जस्तो सरकार आएको छ नि, त्यो सरकार कस्तो छ भन्दाखेरि ठिक गिरिजाको सरकार जस्तो। तपाईँको असमान सन्धिमा सही गरिदिने, इन्डियनहरूले जे भने त्यो गर्ने, यहाँ नेपालीहरू सडकमा आएर गोली ठोक्ने, त्यो गिरिजाको सरकार जस्तो छ यो। पार्टी त कम्युनिस्ट पार्टी भनेको छ, कामको चरित्र हेर्दाखेरि गिरिजा जस्तै, जस्तो तपाईँको चाहिँ त्यो सुशील कोइरालाले अप्पर कर्णाली दिए जस्तै केपी ओलीले चाहिँ अरुण बेच्नुभयो, अरुण दिनुभयो इन्डियालाई। र यस्तो प्रकारको उहाँका क्रियाकलापले के देखाउँछ भन्दाखेरि उहाँहरू चाहिँ नि यो लिम्पिया झुराको यो अपमानजनक जुन प्रकारको कब्जा छ, इन्डियनहरूको कब्जा छ, जुन अतिक्रमण छ, त्यसको विरुद्ध उहाँ सडकमा आउन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर यदि यस्तो बेला नागरिकहरूले कस्तो भूमिका खेल्नुपर्छ? सरकार नागरिकहरू हामी त सरकार आओस् नआओस् के सरकार छ, हामी त सडकमा जान्छौँ नि, हामी त सडकमै छौँ र सडकमा जान्छौँ। मैले भने नि 2037 साल 2035-36 सालदेखि लगातार मैले चाहिँ नि भारतीय विस्तारवादीहरूका कुकृत्यहरूको भण्डाफोर गरेर आएको छु। म त सडकमा छु र म सडकमै जान्छु, म यसको प्रतिरोध गर्छु। म चाहिँ यहाँ कालापानी पुग्नुपर्छ भने तयार छु, यहाँ कञ्चनपुर पुग्नुपर्छ भने पनि तयार छु, म 12 व्यास 1414 को सारा इतिहास अगाडि ल्याउनुपर्छ भने पनि तयार छु। तपाईँहरू जस्तो मिडियाका साथीहरूले यदि साथ दिए भने म चाहिँ भारतीय विस्तारवादीहरूको भण्डाफोर गर्न तयार छु। र नरेन्द्र मोदीले जुन दिन चाहिँ विशाल ठुलो चाहिँ त्यो वल्लभभाइ पटेलको मूर्ति बनाएको थियो नि, उसको नियत वल्लभभाइ पटेलको जस्तै विस्तारवादी छ भन्ने कुरो प्रश्न हुन्थ्यो। होइन भने नेहरूले पनि उसको कुरा मानिसकेका थिए। तर त्यति बेला सर्वपल्ली राधाकृष्ण भन्ने एउटा नेता हुनुहुन्थ्यो, उहाँले नेहरूलाई भन्नुभयो कि इन्डियाको इन्ट्रेस्टमा यसलाई हस्तक्षेप गर्नु हुँदैन, बफर स्टेट चाहिन्छ हामीलाई। राष्ट्रपति थिए होइन त्यति बेला राष्ट्रपति थिएन, राजेन्द्र बाबु थिए राष्ट्रपति। र उनले चाहिँ नेहरूलाई के भने उनी उपराष्ट्रपति थिए र उनले भने कि यो नेपालमाथि हस्तक्षेप गरिनुहुन्न भने। र पछि चाहिँ गएर त्यसरी चाहिँ उनीहरू अनि अन्य कुराहरूमा अल्झिँदै गएर उनीहरूले चाहिँ तर नेपाललाई उनीहरूले जहिले पनि न्याकिरहे, रस्सालाई लगाएर होइन तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घमा नेपालको सदस्यता रोक्नलाई इन्डियनहरूले कोसिस गरेका थिए। र हरेक बेला नेपाललाई चाहिँ तपाईँको न्याग्ने, नेपाललाई कुनै अधिकार नदिने, नेपाललाई चाहिँ जहिले पनि थिच्ने। र विश्वनाथ प्रताप सिंहको सरकार आइसकेपछि अथवा भारतमा त्यो इन्दिरा गान्धीको सरकारले अपदस्थ गरिसकेपछि यो चाहिँ तपाईँको चाहिँ यो अलिकति केही समय चाहिँ नेपालमा अलिकति चाहिँ उनीहरूको नीति चाहिँ अलिकति लचिलो भएको थियो। इन्द्र कुमार गुजरालको जुन गुजराल डक्ट्रिन छ त्यसमा पनि छरछिमेकप्रति भारतको नीति अतिक्रमणकारी, हस्तक्षेपकारी छ, यो हुनु हुँदैन भनेर इन्द्र कुमार गुजराल आएका थिए। हामीले के ठानेका थियौँ भने मोदी आयो भने इन्द्र कुमार गुजरालको नीतिलाई यिनले फलो गर्नेछन्, तर उनले गरेनन् फलो। उनले चाहिँ इन्द्र कुमार गुजरालको गरेनन् कि उनले त मोदीजीले कसको नीति फलो गर्नु? वल्लभभाइ पटेलको नीति फलो गर्नु। त्यसैले गर्दाखेरि वल्लभभाइ पटेल जस्तो कुख्यात एउटा चाहिँ त डलौजीको ल्याप्स नीतिमा 640वटा देश जबरजस्ती गाभेर ब्रिटिस इन्डिया बनेको भारत भन्ने इतिहासमा कुनै देश पनि थिएन। त्यो तथाकथित भारत खण्डे भन्ने कुरो बकवास हो। त्यो नेहरू गान्धी र चाहिँ नि यो चाहिँ के अरे त्यो राहुल साङ्कृत्यायनले उसको चाहिँ नि
तपाईँ मन्सुरीको होटेलमा 7 दिनसम्म लुकेर बसेर यो छरछिमेकको इतिहास बिगार्नु पर्यो, हिमालयसम्म हाम्रो साम्राज्य थियो भन्नु पर्यो भनेर भनेका छन्। यथार्थ त्यो हुँदा पनि होइन, कहिल्यै त्यस्तो इन्डिया छँदा पनि थिएन। र इन्डिया चाहिँ पटक पटक विदेशीहरूले अतिक्रमण गरेको र त्यो अतिक्रमणबाट जहिले पनि मुक्ति दिलाउने नेपाल हो। नेपालले पहिलोचोटि उनीहरूलाई तपाईँको हेर्नुहोस् समरकन्दबाट एउटा तैमुरलङ भन्ने शासकले आएर दिल्लीलाई 2 वर्षसम्म चाहिँ त्यहाँ कत्लेआम गर्यो। शासक, संसारको सबभन्दा ठुलो शासक। त्यसलाई चाहिँ नि नेपालका युवराज, तत्कालीन कर्णालीका युवराज चाहिँ जुम्ला साम्राज्यका युवराज बसराज शाहीले चाहिँ हरिद्वारमा काटेर फाले र त्यसरी दिल्लीलाई स्वाधीनता कसले दियो? नेपालले दिएको हो। त्यस्तै गरेर सन् 47मा पनि इन्डिया स्वतन्त्र हुने नै थिएन। जब गोर्खा राइफल्सले विद्रोह गर्यो अनि मात्रै त्यसको फल इन्डियाले पाएको हो। नत्र अङ्ग्रेजहरू दक्षिण अफ्रिकाभन्दा पछाडि 1995सम्म पनि इन्डियालाई छोड्नेवाला थिएन। बैगुनी भारत हो त नेपाल। उनीहरू बैगुनी हुन्, उनीहरूले कहिल्यै पनि हामीलाई चाहिँ तपाईँ उ गरेनन्। त्यसो भएको हुनाले अब नेपाल सरकारले एउटा कुरा भन्नुपर्छ, हाम्रो चाहिँ नि प्रधानमन्त्रीले प्रष्ट रूपमा भन्नुपर्छ कि सबै नेपालीहरू जो भारतीय सेनामा छन् उनीहरूलाई फिर्ता बोलाइनुपर्छ। उनीहरूले भारतीय सेनामा गरेको कामहरूले जति पैसा पाउँछन् नि त्योभन्दा बढी उनीहरूले कोरिया र जापानमा काम गर्न गयो भने पाउँछन्। किन त्यहाँ बस्नु पर्यो? र बेलायती सेनामा त उनीहरूलाई त्यहाँ पनि ठगिएको छ। तर अहिले त चाहिँ अमेरिकनहरू पनि हाम्रो सेना, हाम्रो युवाहरूले लिन तयार छ सेनामा। फ्रान्स पनि तयार छ। इन्डियालाई किन दिने? इन्डिया हिन्दू राष्ट्र हो भनेर दिएको हो नि त्यति भाडाको मर्सिनरी हो। तर इन्डियनहरूले के गर्यो? आधा सैनिक चाहिँ बेलायततिर पठायो, आधा यिनीहरूले लिएर अहिले चाहिँ नि जुन हिन्दू राष्ट्रको रक्षामा लाग्नुपर्ने सेना हो त्यो चाहिँ धर्मनिरपेक्ष क्रिस्चियन राष्ट्रको सेनामा किन क्रिस्चियनहरूको सेवामा किन लाग्ने? त्यसैले गर्दा त्यो बन्द गरिनुपर्छ। होइन भने मर्सिनरी भनेर तपाईँको चाहिँ अर्जेन्टिनाको राष्ट्रपतिले भनेको जस्तै त्यो मर्सिनरी हुन जान्छ। र नेपालीहरू मर्सिनरी होइनन्। नेपालीहरू धर्म, संस्कृति, सभ्यताको रक्षाको लागि त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि इन्डियामा गएका हुन्। अब उनीहरूले चाहिँ धर्म संस्कृतिको रक्षा हुने भएन, नेपाल राष्ट्रको रक्षा हुने भएन। हिन्दू राष्ट्रमाथि मोदीले हमला गर्छ भनेपछि, हिन्दू राष्ट्रको भूभाग खोसेर लान्छ भनेपछि त्यो मोदीको रक्षाका लागि, त्यो मोदीको बोर्डर सुरक्षाका लागि, त्यो मोदीको नेताहरूको सुरक्षाको लागि किन नेपालीहरू अथवा गोर्खालीहरूलाई त्यहाँ रहन दिने? उनीहरूले फिर्ता बोलाउनुपर्छ नेपाल सरकारले। म यो केपी ओलीजीलाई र अहिलेको शासनमा रहेका शासकहरूलाई म यो अनुरोध गर्छु, उनीहरूले तुरुन्त नेपाली सेनालाई हाम्रो राष्ट्रमाथि भारतीय विस्तारवादले हमला गर्यो त्यसैले तिमीहरू छोड त्यो देश भन्नुपर्छ। होइन भने भारतको सुरक्षाको जिम्मा अब हामी नेपालीहरूले लिनुपर्ने दिन चाहिँ समाप्त भयो। यसमा अलिकति धन्यवाद कैदी सर। हामी कुराकानीको अन्तिम चरणमा छौँ। पुण्यजी, रियालिटीमा जाने, सरकारको बचाउ गर्ने, पार्टीको बचाउ गर्ने बाध्यताबाट भन्दा पनि माथि उठेर कसै पक्ष, सत्ता पक्ष, प्रतिपक्ष, आग्रह पूर्वाग्रहका आवाजहरू, अभिव्यक्तिहरू भन्दा पनि समग्र राष्ट्रिय एकताका निम्ति एकजुट भएर अब केही राष्ट्रिय मुक्ति आन्दोलनको एउटा नयाँ तरिकाले अगाडि बढ्नुपर्ने स्थिति पैदा भएको हो कि त्यतातिर सङ्केत बढ्दै गएको हो कि भन्ने स्पष्ट देखिएको छ। जाँदा जाँदै आम दर्शकलाई के भन्न चाहनुहुन्छ? अब यस्तो त्यही भएर त ढुकुरे छाती बनाएर भएन है। सङ्कीर्ण छाती हुँदैन। विशाल हृदय सहित नेपाल राष्ट्रको रक्षा र विकासको निम्ति मसक्कै आँटेर 12 हाते पुटुकी कन्दनी कसेर मैदानमा ओर्यौँ है, शिरमा कफन बाँधौँ है भन्ने कुराको आह्वान र अपिल हामीले यस बारेमा गरेका हौँ कि यो प्रजातान्त्रिक स्वतन्त्रता हामीले रगत, पसिना, आँसु, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा ब्लड, स्वेट एन्ड टियर लगानी गरेर प्राप्त गरेको अमूल्य लोकतान्त्रिक गणतन्त्रको सदुपयोग वा दुरुपयोग गरेर हामीलाई गाली गलौज गर्ने तमाम मान्छेहरू जसले तथ्यभन्दा बाहिर पुगेर पनि वाह्यात रूपमा स्याल यहाँ मचाइरहेका छन्, ती महानुभावहरूलाई पनि ठिकै छ, यदि तपाईँहरू राष्ट्रको पक्षमा आउनुहुन्छ भने कोही बात छैन, तिता पीडा अतीतहरू भुल्नेछौँ, आउनुहोस् पहिला नेपाल राष्ट्र, नेपाल जननीको रक्षा गरौँ, त्यसको निम्ति हर किसिमका आग्रह पूर्वाग्रह कुण्ठाबाट हामी मुक्त हुन तयार छौँ भनेर हामीले अपिल आह्वान गरेका हौँ। दोस्रो कुरो उहाँले अघि भन्नुभयो, उहाँले दलको हिसाबले नेकपाप्रति लाञ्छित गरेर भनेका कुराहरूमा मेरा क्याटेगोरिकली खण्डनहरू छन्, हुन्छन् र रहन्छन्। उहाँ र म मेरो एउटै विचार होमोजिनियस चिन्तन भइदिएको भए त उहाँ र ममा के फरक हुन्थ्यो र? हेटरोजेनियस त हुन्छ चिन्तनमा, तर एउटा कुरामा समानता हुन सक्छ है। त्यो भनेको के हो भने
वी आर अल नेप्लिज पिपल, फर्स्ट अफ अल हामी नेपाली हुनुपर्छ। नेपाली भएर सोचौँ, मेड इन नेपाल छवि बनाऊँ, मरिच जस्तो चाउरिने होइन, सङ्कीर्ण हुने होइन, अगाडि बढौँ एउटा राष्ट्रिय गौरवको भावना लिएर। यो महान राष्ट्र, तपाईँलाई एउटा कुरा म भनौँ, अथर्ववेदमा नेपालको प्रसङ्ग उल्लेखित छ। जतिखेर भारत भन्ने राष्ट्र इतिहासमा कुनै गौरवमा आएकै थिएन उसको नाम, चाणक्यले समेत नेपालको नामलाई गौरवान्वित गरेका छन्। यो बुद्ध भूमि, यो पाशुपत क्षेत्र, यो महान राष्ट्र, यसको गौरव हजारौँ वर्ष पुरानो छ र भारत अहिले एउटा सनातन कुण्ठामा बाँचिरहेको छ। त्यो नेहरूकालीन कुण्ठा, त्यो वल्लभभाइ पटेलकालीन कुण्ठा र त्यो हिंताबोध कि नेपाल राष्ट्र आकाशमा घाम जुन रहेसम्म स्वतन्त्र रहने हो, नेपालको तीन कुने चन्द्र सूर्य अङ्कित महान राष्ट्र फरफराइरहने, झन्डा फरफराइरहने भयो भन्ने पीडा भएर भारतीय शासक वर्गले विस्तारवादी रवैया अपनाएर नेपालको अस्तित्वलाई किस्तामा समाप्त पार्ने दुस्वप्न देख्छ भने म भन्न चाहन्छु, बुमर्याङ हुनेवाला छ। बत्तीको पुतली जस्तो तिमीहरू नि मटियामेट भएर जानेछौ। नेपालमाथि प्रहार गरेको ढुङ्गा तिमीहरूकै अपराधी खप्परमा लाएर फुट्नेछ। र नेपाल कसैको क्लाइन्ट स्टेट होइन, कसैको ग्राहक राज्य होइन र कसैको सेटेलाइट स्टेट पनि होइन। हामी स्वतन्त्र सार्वभौम देश हौँ, रहन्छौँ, रहिरहन्छौँ। चाहे क्षणिकमा कतिले गल्ती गर्छन् त्यो छुट्टै कुरा हो, तर त्यसको पीडा क्षणिकमा जनता र देशले भोग्ला, त्यो अर्को बात हो, अर्को कुरा हो। तर सवाल, प्रमुख सवाल भनेको मैले तपाईँलाई यति कुरा भनौँ कि यो महान राष्ट्रको रक्षा र विकास नै हाम्रो प्रमुख सरकार हो। त्यसपछि हामी विभिन्न पार्टीमा विभाजित हौँला, झगडा गरौँला, रेसलिङ खेलौँला, उहाँ युगान्डर होलीफिल्ड जस्तो हुनुहोला, म माइक टाइसन जस्तो हौँला, रस्साकस्सी गरौँला, अनि परिआउँछ भने फुल पनि मानौँला, कोही बात छैन। हामी हितेरी मितेरी हौँ, दाजुभाइ हौँ, नेपाली हौँ, किन झगडा गर्ने? अहिले भाइ फुटे गवार रोटेको नीति लिने होइन। यहाँ धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्। हामीले भनेको के हो भने तपाईँहरू यो धार्मिक वितण्डा जो भारतले मचाउन खोजिरहेको छ, यहाँ धर्म जात भाषाको बिचमा लडाइँ गरेर इन्डो वेस्ट जसरी नेपाललाई फेल्ड स्टेट बनाउन खोजिरहेको छ, नेपाललाई रुवान्डामा हुटु र तुट्सी जुदाए जस्तै लाखौँ लाख नेपालीको कत्लेआम गरेर नेपाललाई फेल्ड स्टेटमा लान खोज्छ, जसले स्यामुअल पी हन्टिङटनको द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ ओल्ड अर्डर घोकेका छन्। त्यस्ता खालका विदेशी शक्ति केन्द्रले फ्याँकेका हड्डीका टुक्रा खाएर नेपाल राष्ट्र विरुद्ध झुसिलो डकारने रावण कुलका विभीषण भन्दा पनि खराब त्यस खालका खलनायक विद्वानहरूको पनि यहाँ कमी छैन। यत्र तत्र सर्वत्र इन्डो वेस्टका पाल्तु कुत्ता जस्ता विद्वानहरूले गर्दा पनि नेपालमा बेला समस्या आएको छ। जहाँसम्म मुख्य कुरा, गाँठी कुरोमा तपाईँ जानुहोस्, हेर्नुहोस्, अब यो कता हो झिली कता हो गाँठी, धेरै अल्बलिनु हुँदैन। हामी एकदम चुरो कुरोमा जानुपर्छ, पोइन्ट टु बी नोटेड। अब म क्याटेगोरिकली 3-4वटा कुरो भनिसकेपछि यो इन्टरभ्यूलाई बिट मारौँला। पहिलो कुरो के हो भने तपाईले स्पष्ट हुनुपर्छ, जनजीविकाप्रति जनताको प्रति आँखा चिम्लिन्न। कमी कमजोरी कसको छैन? महान काम गर्दाखेरि कमी कमजोरी रहन्छ, त्यसलाई सच्याउने प्रतिबद्धता पनि हामीसँग छ। हामी झिङ्गेदाउ रच्ने पक्षमा पनि छैनौँ। हामी एउटा महान उद्देश्य लिएर महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक, समाजवादको लक्ष्य लिइसकेपछि हामी काशी जानको निम्ति काशीकै बाटो हिँड्छौँ, कुत्तीको बाटो लाग्दैनौँ। यो हाम्रो प्रतिबद्धता हो। र तपाईँलाई यति कुरा भनौँ कि आज नेपालमा हेल्थको हिसाबले हेर्नुहोस्, मुटु रोगीको लागि सबैभन्दा सस्तो नेपालमा उपचार उपलब्ध छ। साउथ एसियन कन्टेक्स्टमा तपाईँले हेर्नु भने भारतका मान्छे पनि श्रीलङ्काका मान्छे पनि आएर यहाँ उपचार प्राप्त गरेका छन्। 15 वर्षभन्दा मुनि र 70 वर्षभन्दा माथिका सबैको निम्ति निःशुल्क उपचार छ, सस्तो हेल्थ केयर छ। तपाईँले गरिबको यदि सिफारिस पत्र ल्याउनु हो भने तपाईँलाई 1 लाख रुपियाँ सरकारले दिन्छ। वृद्ध भत्ता 5,000 पुग्दैछ। सामाजिक सुरक्षाको हिसाबले जीडीपी ग्रस डेभलपमेन्ट प्रोसिड 7.2% छ। यो अन्तर्राष्ट्रिय तथ्याङ्कले पनि र नेपालको राष्ट्र ब्याङ्कले पनि दिएको तथ्याङ्क तपाईँले पछ्याउन सक्नुहुन्छ। ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ। बेल्ट एन्ड रोड इनिसिएटिभमा पुगिसकेपछि विश्वभरिको विकास समृद्धिको साझेदार भएर कनेक्टिभिटीमा हामी जोडिएका छौँ। र म यति कुरा भन्छु कि सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रो पूर्व प्रधानमन्त्रीज्यूहरू, जसले मैले तपाईँलाई एउटा कुरा भनौँ, जस्तो उहाँले व्यापार घाटाको कुरा गर्नुभयो, त्यो अहिलेदेखिको समस्या होइन। यहाँ तपाईँलाई के छ भने हिजो हेर्नुहोस्, शाही कालमा अथवा हिजो पञ्चायत कालमा राजा महाराजाहरूले सारा यो सेयरहरू कब्जा गरेर ठुलो सम्पत्ति या व्यापारै नगरिकन अरबपति भएका
राजा भएको चाणक्य नीतिले पनि भन्छ जुन राजा लोभी छन् व्यापारी छन् उनको पतन हुन्छ। त्यसकारणले गर्दाखेरि धनको लोभ गर्ने फोर्ब्सको सूचीमा नाम दर्ज भएका यहाँ नेतालाई मात्रै गाली गर्ने हो। नेताको विकृति विसङ्गतिप्रति हामी निर्मम हुनुपर्छ। यदि कसैले भ्रष्टाचार गरेको छ भने त्यसमा कारबाही हुनुपर्छ। तर यो मुलुक लुट्ने, यो मुलुकको सार्वभौम सत्ताको ठेकदार जस्तो बन्ने, तर यो मुलुकको सार्वभौम सत्ताप्रति किञ्चित संवेदनशील नहुने। तपाईँलाई थाहा छ हजारौँ हेक्टर जमिन मिचिँदा कुनै राजा महाराजा यहाँ बोलेका छैनन् र यो मुलुकको सार्वभौम सत्ता सङ्कटमा पर्दा हामी नागरिक बोल्छौँ, उहाँ बोल्नुहुन्छ, म बोल्छु। तर यहाँ तथाकथित राजावादी नेपाली काङ्ग्रेसको त कुरै छोड्नुहोस्, 3 पुस्ते डिएनए टेस्ट गर्नु हो भने त लेन्डुप दोर्जेकै जिन आउला तिनीहरूको शरीरमा। त्यसकारणले गर्दाखेरि मैले तपाईँलाई भने यति कुरा मैले प्रष्ट भनौँ। अब यो झगडा गर्ने, रोइरो गर्ने, रणाको मचाउने, खुनखुत्रो उतार्ने, एकअर्कामा बर्चोट गर्ने, नारी खैँचने, रातो मुख लगाउने, पखलास भन्ने बेला होइन। आगलाई झुपडी 1.5 घडी भद्रा भने जस्तो हामीले सही समयमा सही काम नगरिकन भद्रा हो कि होइन आगो अहिले कहाँ निभाउने भनेर त्यो कुख्यात ज्योतिषीले एकचोटि आगो झुपडीमा आगो लाग्न दिएको थियो। त्यसरी हामी टुलुटुलु हेर्नु हुँदैन। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु। मिठा वचनले हिप्नोटाइज गर्न सक्ने लक्ष्यदार भाषण सुनेर ओहो क्या बाप रे हिजोको मोदी हो र आज जित बहादुरलाई मिच्छोरो बनाएको मोदी भन्दै बहकिँदै ठगिँदै लुटिँदै खोसिँदै अनि अभागी खप्पर जहाँ गए पनि ठक्करै ठक्कर भने जस्तो, बर्मा गए कर्मसँगै नेपाल आए कपालसँगै भने जस्तो वास्तविक नियत नचिन्ने, सेतो अनुहारभित्रको कालो आत्मा नचिन्ने हामी नेपालीहरू अब जुग जुगसम्म ठगिने कुरो भएन। हामी एकगठ हुनुपर्छ, एकताबद्ध हुनुपर्छ। के गणतन्त्रवादी, के फलानावादी, के तिलानावादी, के काङ्ग्रेस, यदि नेपाली काङ्ग्रेसभित्रका सच्चा देशभक्तहरू हातेमालो गर्न आउनुहुन्छ भने अनुराग सुवेदीले आह्वान गरिसक्यो, उहाँ पनि जानुपर्छ, तपाईँ पनि जानुपर्छ, हामी पनि जानुपर्छ। सारा मिडिया कर्मीले नेसन फर्स्ट पोलिसी लिनु पर्यो, नेपाल राष्ट्रलाई जोगाउनु पर्यो। पहिला राष्ट्र जोगाउने एउटा अभिभार हाम्रो काँधमा आएको छ। हाम्रो परीक्षा अब सुरु भएको छ। पद ताक्ने होइन, हामी ठुला ठुला कुरा गर्ने होइन, मेरो सत्ता र भत्ता हरण हुन्छ कि भनेर झसङ्ग हुने होइन। मैले अघि पनि उहाँलाई अनौपचारिक कुराकानीमा भनेको थिएँ, रातभरि निन्द्रा लाग्दैन, घाँस रुच्दैन। यसरी इन्टरभ्यू दिँदा यो जुन आक्रोश र आवेग छ नि, यो देशभक्तिले ओतप्रोत भएको बाणी हो। त्यसकारणले मैले तपाईँलाई यति कुरा भनौँ कि 10,000 हात्तीको बल बराबरको महाबली भीमसेन स्वयं यो युगमा तपाईँहरू मिडियाका साथीहरू पनि होसियार हुनुहोस्, सावधान हुनुहोस्, राष्ट्रियताप्रति सजग गराउनुहोस्, खबरदारी गराउनुहोस्, देश पहिलो कुरा हो भन्नुहोस्। यहाँ मोहम्मद अफ्ताब आलमले 23 जना जलाउँदा भ्रष्टाचारको कथित विरोध गर्ने अभियन्ताहरू चिक्क बोल्दैनन्, तपाईँलाई थाहा छ। तर खरदार मुखियाले घुस खायो भने घुस खाएको कुराको त आलोचना गरौँ, त्यसपछि 20 हात बुरुक उफ्रिनेहरूको पनि तपाईँले कमी देख्नु भएको छैन। त्यसकारण यस्ता नक्कली नागरिक अभियन्ताहरूको बहकाउमा पनि नलागौँ, सच्चाइलाई सामना गरौँ, सच्चाइलाई आत्मसात गरेर इभिल डेभिल तत्त्व चिनेर जब तपाईँले तित्राको मुखै बैरी हो भनेर चिन्नुहुन्छ, जब तपाईँले हलेदो हो भनेर चिन्नुहुन्छ, किन कोट्याउनुहुन्छ? भारतीय शासक वर्ग यदि आफूलाई सच्याउँदैन भने अन्तिम एउटा अवसर नरेन्द्र मोदीलाई छ। सम्माननीय प्रधानमन्त्रीज्यूले एकदम स्पष्ट ढङ्गले रत्नपारको मुकुन्दे जस्तो ठाउँको ठाउँ भाषण गर्ने त होइन, सम्बन्धित सरकारवाला निकायले कूटनीतिक लडाइँ लड्छ, अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउनुपर्छ भने पनि ढोका ढकढकाइन्छ। त्यस्तै चोरीफेरी गर्यो भने सन् 1816 को सोगोली सन्धिभन्दा अगाडिको भूगोलको नक्सा हामी पल्टाउँछौँ, त्यो भूभाग हामी लिन्छौँ। बलियो भयो भने त सकिँदो रहेछ नि त। रुसले क्रिमिया जो उसको भूभाग थियो उसले लियो नि त। यद्यपि अहिले सार्वभौम सत्ताको हिसाबले क्रिमियाको विषयमा हामी थप व्याख्या विश्लेषण गर्न सकौँला, तर मैले तपाईँलाई यति कुरा भनौँ कि जो जिता वही सिकन्दर, जित्नेको नाम इतिहासमा लेखिने अनि हार्नेको नाम चाहिँ आलोक हुने, यो हुन सक्दैन। अब इतिहास बदलिन्छ, सच्चा इतिहास लेखिन्छ। यो महान राष्ट्र जोगिन्छ, जोगाउनुपर्छ। नेपाललाई कुनै पनि आपराधिक तत्त्व 12 हातको टाँगाले, कुनै इन्द्रेका बाउ चन्द्रले नेपालको राष्ट्रिय सार्वभौम सत्तालाई दखलअन्दाजी गरेर नेपाललाई समाप्त पार्छु भनेर शपथ खान्छ भने अलिकति प्राकृतिक कुरा पनि तपाईँलाई गरौँ। जब जुन कुख्यात शासक वर्गले नेपालमाथि गिद्ध दृष्टि गाभ्यो नि, सरदार वल्लभ भाइ पटेल भारत प्रधानमन्त्री हुनको लागि उनीहरूको नजरमा सर्वाधिक योग्य के भयो? समाप्त भयो कि भएन? त्यसकारण इन्दिरा गान्धीले जतिखेर नेपालमाथि वक्र दृष्टि राखिन् उनको पनि कारुणिक अवसान भएको इतिहास छ। नरेन्द्र मोदीले यो इतिहास नभुलुन्। म यही भन्न चाहन्छु, उहाँले भने जस्तै डक्ट्रिन गुजराललाई कमसेकम पढुन्।
तर इन्द्र कुमार गुजरालले पनि जीवनमा एउटा महाभूल गरेका छन्। कान्तिपुरको पत्रकारलाई इन्टरभ्यू दिँदाखेरि उनले नेपालमा दुईवटा राष्ट्र रहेछ, बहुराष्ट्रिय राज्य भन्ने एउटा कन्सेप्ट ल्याएर एउटा मधेस रहेछ, एउटा पहाड रहेछ भनेर अन्तिममा आफ्नो जात प्रकट गरेका रहेछन्। त्यो भूल बाहेक म भन्न चाहन्छु नेपाललाई एउटा असल छिमेकी, हामीलाई तपाईँहरूले दहीचुरे पाराले भाइ हो भनेर पुल ल्याउँदैमा लाड प्यार दिँदैमा बाँसले जस्तो कनाएर आन्द्राभुँडी झिक्ने नीति लिएको कुरा हामीलाई थाहा भइसक्यो। त्यस कारणले गर्दाखेरि अब बात बहादुरी गर्ने होइन, कामले देखाउनुहोस्। त्यो कुख्यात नक्सा तपाईँहरू च्यात्नुहोस्, नक्सा सच्याउनुहोस्। नेपाल राष्ट्रको इज्जत र सम्मान गर्नुहुन्न भने नेपाली वीर गोर्खालीको शरीरमा पानी होइन रगत बगेको छ भन्ने कुरो पनि हामी जाहेर गर्न चाहन्छौँ। हामी भारतका दुश्मन होइनौँ, तर नेपाल राष्ट्रको 1 इन्च जमिनसँग पनि हामी सम्झौता गर्दैनौँ। त्यो हाम्रो मुटु कलेजो, हाम्रो प्राणभन्दा पनि प्यारो छ। धन्यवाद पुण्यजी, अमूल्य समय दिनुभयो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको यो टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद। एभरेस्ट टेलिभिजन जो राष्ट्रियताको पक्षमा उभिन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सब ठिक छ। राष्ट्रको पक्षमा एउटा आम सहमति हुनु चाहिँ सबभन्दा राम्रो कुरा हो। हस्, धन्यवाद। हस्।